ल फ्लेक्स बक्स भन्ने है। अब सिम्पली डेफिनेसन हेर्नुभन्दा पहिला अलिकति बेसिक कन्सेप्ट यसको बारेमा जान्यो भने के गर्छ भन्दाखेरि कुनै पनि वेब पेजको लेआउटहरू सिम्पली हामीले जनरल सिम्पल भाषामा बुझ्ने हो भने एउटा लेआउट चाहिँ के गर्ने, एउटा मोडल लेआउट चाहिँ क्रिएट गर्ने या एक हिसाबले म्यानेज गर्ने त्यो डिफ्रेन्ट टाइपको तपाईँको लेयरहरूलाई होइन, डिफ्रेन्ट टाइपको तपाईँको के हुन्छ डिभहरू हुन्छ, त्यहाँ एलिमेन्ट्सहरू हुन्छ होइन, तिनीहरूको डिफल्ट आफ्नो डिस्प्लेको अनुसार स्ट्रक्चर भइरहेको हुन्छ। तर त्यसलाई चाहिँ तिनीहरूको डिफल्ट मध्ये होइन आफ्नो स्पेसिफिक आफूलाई चाहिँ चाहिएको मोड्युलमा आफूलाई चाहिएको लेयरमा होइन लेआउटमा चाहिँ त्यो चाहिँ ढाल्नलाई यसले के गर्छ तपाईँको प्रयोग गर्छ। सिम्पल डेफिनेसनमा हेऱ्यो भने होइन यसको एउटा डेफिनेसन हेऱ्यो भने के गर्छ भन्दाखेरि फ्लेक्सिबल बक्स लेआउट मोडल मेक्स इट इजियर टु डिजाइन द फ्लेक्सिबल रेस्पोन्सिभ लेआउट स्ट्रक्चर विदाउट युजिङ फ्लट अर पोजिसन भन्छ होइन। जस्तै फ्लट नै युज हुन्छ भने थिएँ मैले अस्ति, तर त्यसमा धेरै तपाईँको के कुराहरू गर्नुपर्छ र ठुल्ठुलो स्ट्रक्चर बनायो भने त्यति कम्प्लेक्स त्यति चाहिँ कम्प्याटेबल हुँदैन, किन त्यसमा फिचरहरू धेरै छैन क्या है, लेफ्ट र राइट मात्र छ भने। अब फ्लेक्स बक्स हामीले पढ्यौँ भने आज एकदम यसमा एकदम पावर हामीलाई चाहिँ यति पावर मिल्छ कि त्यो एलिमेन्ट्सहरूलाई तिनीहरूलाई एकदम होइन राम्रोसँग लेआउट गर्न एउटा मात्र डिभाइसमा होइन, भोलिको दिन ट्याब्लेटमा हामीले हेर्नुपर्छ, त्यसपछि मोबाइलमा हेर्नुपर्छ होइन, सबै तपाईँको किसिमको डिभाइसहरूमा राम्रोसँग अलाइनमेन्ट गर्न एकदम हामीलाई चाहिँ पावर मिल्छ क्या यसले है। हुन तपाईँको फ्लटबाट नि हुन्छ, तर फ्लेक्स बक्समा के छ भन्दाखेरि धेरै फिचरहरू हामीलाई चाहिँ पाउँछ, जसको कारणले के गर्छ राम्रो हामीले चाहेको अनुसारले या कम्प्लेक्स कम्प्लेक्स तपाईँको युआईहरू हामीले के गर्न सक्छौँ डिजाइन गर्न सक्छौँ। अब यो फ्लेक्स बक्स धेरै पहिलादेखि तपाईँको इन्ट्रोड्युस भएको, त्यसपछि ग्रिड भन्ने छ, दुइटैको काम एउटै हो, ग्रिडले नि हामीले लेआउटहरू गर्न सक्छौँ। तर फ्लेक्स बक्स किन पढ्छौँ भन्दाखेरि ग्रिडको लागि के हुन्छ भन्दाखेरि धेरै ओल्ड ब्राउजरहरूले अब त्यति साह्रो होइन सपोर्ट गरिरहेको छैन, अब त्यसको अलिकति स्ट्रक्चर फरक छ, फन्डामेन्टल कोर एस्पेक्ट भनेको यही नै हो जुन हुन्छ नि त लजिक भनेको, तर सिन्ट्याक्स मात्र फरक हो। पछि फ्लेक्स बक्स अलिकति राम्रोसँग जान्नुहुन्छ भनेपछि ग्रिड चाहिँ त्यहाँ वेबसाइटमा गएर W3 स्कुलमा गएर त्यहाँ हेर्ने मजासँग होइन, किनकि नलेज एउटा फन्डामेन्टल एस्पेक्ट कसरी गर्ने भन्ने कुराहरू मिल्छ त्यहाँ चाहिँ, जस्ट के हुन्छ तपाईँको सिन्ट्याक्स चाहिँ फरक हुन्छ है, त्यही भएर ग्रिडबाट नि गर्न सकिन्छ। तर फ्लेक्स बक्स एकदम पहिल्यैदेखि चलेको र अहिलेसम्म सबै धेरै मोस्ट अफ द वेबसाइटहरूले युज गर्ने भयो हुनाले हामीले चाहिँ फ्लेक्स बक्स युज गर्छौँ है। ल ओके, अब फ्लेक्स बक्सको सिम्पल डेफिनेसन त हामीले हेऱ्यौँ होइन। अब अलिकति बेसिक हेऱ्यो भने फ्लेक्स बक्सको लागि के हुन्छ भन्दाखेरि कुनै पनि एलिमेन्टलाई होइन हामीले चाहेको अनुसारले के गर्नुपर्छ, के गर्न चाहेको हुन्छौँ त्यसलाई चाहिँ अलाइनमेन्ट गर्न चाहेको हुन्छ। त्यसको लागि यसको एउटा शर्त के छ भन्दाखेरि यसको लागि कन्टेनर हुनुपर्छ क्या है। जस्तै तिनवटा कुनै डिभहरू छ अरे फर इक्जाम्पल मानिलियो भने त्यो तिनवटा डिभलाई डिफ्रेन्ट टाइपको तपाईँको लेआउट या केही त्यस्तो टाइपमा तपाईँको लेआउट होइन हामीले गर्नु पर्यो भने त्यसको लागि के हुन्छ भन्दाखेरि जस्तै अरूमा के हुन्थ्यो जस्तै डिस्प्ले इनलाइन ब्लक युज गरेर भने कन्टेनर चाहिन्थ्यो नि त है, त्यो पर्टिकुलर एलिमेन्टमा गएर केही स्पेसिक गर्थ्यौँ। फ्लटको लागि त्यही कुनै पर्टिकुलर स्पेसिक तपाईँको कन्टेनर फ्लट ल्याप गऱ्यो भने अनि तलकोलाई फ्लट राइट गऱ्यो भने त्यो अटोमेटिक राइट। तर यसको लागि के हुन्छ भन्दाखेरि सर्टेन एलिमेन्ट्समा हामीले कुनै फ्लेक्सको चिजहरू आइटम्स फ्लेक्सको मोडल हामीले अप्लाई गर्नु परेछ भने त्यसको लागि के चाहिन्छ फ्लेक्स बक्स कन्टेनर। फर इक्जाम्पल यता हेऱ्यो भने जस्तै यो तिनवटा डिभ छ होइन 1 2 र 3 भन्ने, अब यो तिनवटा डिभलाई हामीले आफ्नो हामीले चाहेको जस्तो डिजाइन या तपाईँको मोड्युलमा ढाल्नु पर्यो होइन, त्यस्तो हिसाबमा ढाल्नु पर्यो भने जुन यो बाहिरको डिभ छ नि त यो यसको कुनै स्पेसिक अलिकति रोल त हुन्छ क्यारे यसमा अलिकति थपेर त्यो बनाउन सक्छ, तर भन्न खोजेको एउटा कन्टेनर चाहिन्छ। कन्टेनर चाहिन्छ भने यो तिनवटालाई एउटा भाँडोमा हाल्नुपर्छ होइन। कन्टेनर भनेको एउटा स्पेस जहाँ चाहिँ तपाईँको फ्लेक्स आइटमहरू यिनीहरूलाई आइटम जनरली भन्दाखेरि त्यो भित्रको आइटमहरू पर्छन् र त्यसको कन्टेनर र यसको रिलेसन युज गरेर हामीले के गर्न सक्छौँ फ्लेक्स बक्सको जुन मोड्युल जुन स्ट्रक्चर छ त्यो इम्प्लिमेन्ट गर्न सक्छौँ। अब अहिले भन्दाखेरि अलिकति दिमागमा त्यो के भन्छ टाउको माथि आएर गयो होला होइन, के कन्टेनर के एलिमेन्ट के हो भन्ने कुराहरू। सिम्पल डेफिनेसन के बुझ्ने भन्दाखेरि चाहिँ ल सिम्पल डेफिनेसन हामीले हेऱ्यौँ भने जस्तै
फ्लेक्स बक्स हामीले इम्प्लिमेन्ट गर्नु छ भने जस्तै 3वटा डिभ्सहरु हैन फर एक्जाम्पल मानिलिउँ एक मिनेट है त ओके यसले बनाउँदैन ल ठिकै छ यसलाई हैन 3वटा केही छ एलिमेन्टहरु डिफल्ट यिनीहरुको डिभ छ डिभ भए हुनाले ब्लक लेभल एलिमेन्ट यसरी चाहिँ रेन्डर भएको छ हैन यो चाहिँ तपाईको के भयो तपाईको वेब पेज भयो यस्तो छ यो चाहिँ तपाईको वेब पेजहरु भयो अब यसको यो तीनटालाई चाहिँ मैले अलाइन गर्नु छ कुनै तपाईको फर्मेटमा भनेपछि के गर्नु पर्यो यसलाई मैले के भने कन्टेनर है यो चाहिँ कन्टेनरमा राख्नु पर्यो है कन्टेनरमा राख्यो भने अनि बल्ल चाहिँ जुन फ्लेक्स बक्सको एउटा मोड्युल छ जुन प्याटर्न छ त्यो चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौं हैन यो भनेको फ्लेक्स कन्टेनर हुन्छ त्यसको बाद अनि यो भित्रको जो जति पनि आइटमहरु छन् तिनीहरुलाई फ्लेक्स आइटम भन्छ है बुझ्ने है त दुई कुरामा हामीले सीएसएस लेख्छौं एउटा यो कन्टेनरमा राख्छौं केही सीएसएस हरु फ्लेक्स बक्सको सीएसएस है अनि केही सीएसएस हरु यो आइटममा दिन्छु के है इच आइटममा हामीले सीएसएस दिन्छौं अनि केही कुराहरु यो कन्टेनरमा दिन्छौं कन्टेनर र आइटमसँग खेलेर हैन प्ले गरेर सीएसएस तपाईको रुल्सहरु प्ले गरेर अनि हामीले के गर्छौं एउटा लेआउट चाहिँ रेन्डर गर्छौं बुझ्ने है त के चाहिन्छ भने एउटा कन्टेनर चाहिन्छ यो भित्रको आइटमहरुलाई हामीले चाहिँ अलाइन गर्नु छ भने एउटा कन्टेनर बनाउँछौं अनि त्यो कन्टेनर र यो दुईटाको रिलेसन बनाएर अनि हामीले के गर्छौं बल्ल चाहिँ के गर्छौं एउटा मोड्युल एउटा फ्लेक्स बक्सको एउटा होल कोर स्ट्रक्चर चाहिँ हामीले के गर्छौं इम्प्लिमेन्ट गर्छौं है ल अब त्यो भन्दा पहिला मैले के गरे भन्दाखेरि VS कोड खोले अस्ति हाम्रो वेब जुले हैन ल वेब जुलाईमा मैले के गरे भन्दाखेरि आज एउटा नयाँ फाइल बनाए मैले flexbox.html भन्ने है यसको लागि सीएसएस नि छुट्टै बनाइदिए मैले flexbox.css है यसलाई मैले राइटतिर राखे यो दुईटा कुराहरु मैले कपी गरेर यसमा पेस्ट गरे हैन सबै पेजमा यो चाहिएको हुन्छ हामीलाई अनि यहाँ चाहिँ मैले डक टाइप लेखे सिम्पल अनि यहाँ चाहिँ मैले टाइटलमा के लेखे flexbox भन्ने लेखे है यहाँ मैले के गरे लिंक गरे flexbox css है लिंक भनेर किनकि त्यसमा लिंक गरेर हामीले चाहिँ यता css इम्प्लिमेन्ट गर्नु छ र flexbox.css हैन यो कुराहरु यहाँ अब फर एक्जाम्पल मैले हेर्नु है त फर एक्जाम्पल 3वटा डिभ्स अरे यिनीहरुलाई मैले के गरे भन्दाखेरि आइटम दिए हैन आइटम 1 एकछिनलाई आइटम नै दिदिए अहिले बताउँछु आइटम 1 कतिलाई दिने भने 1 लेखेछु 1 किन लेख्ने 1 लेख्दिने अनि त्यसपछि यो तीनटालाई मैले कपी गरे अनि यहाँ चाहिँ 2 है यहाँ चाहिँ तपाईको के 3 भन्ने यति गरेर पेस्ट गरेर सिम्पल मैले पेजमा हेरे भने flexbox.html नै यस्तो लुप पाउँछ हैन केही छैन यस लुपमा के छ एउटा 1 2 3 छ अब यसलाई अलिकति मैले सीएसएस गरे है त के गरे आइटम तीनटैमा छ कमन छ हैन कमन कतिलाई दिने युनिक कतिलाई दिने मैले भनिसकेको छु हैन ओके आइटममा मैले के गरे भन्दाखेरि अलिकति प्याडिङ थपे 20 पिक्सल र एकछिनलाई के गरे भन्दाखेरि ल प्याडिङ थपे एकछिनलाई है यस्तो भयो तर ब्याकग्राउन्ड कलर राख्न चाहे मैले है ब्याकग्राउन्ड कलर एउटा राखे भने तीनटैमा हुन्छ हैन तीनटैमा तर मलाई छुट्टै छुट्टै चाहिन्छ अब यिनीहरुलाई के गर्नु पर्यो भने दुई या दुई भन्दा बढी क्लासहरु हामीले दिन सक्छौं भनेछु हैन अब यहाँ मैले के गरे भने स्पेस गरेर अर्को क्लास थपे युनिक बनाउनलाई एउटा कुरा अस्ति के भनेको थिए भन्दाखेरि युनिक बनाउनलाई अर्को के गर्छ हामीले आईडी दिएर गर्छ तर जनरली अब आईडी चाहिँ हामीले दिदैन क्लास लेखिसके हुनाले दोस्रो एट्रिब्युट लेख्नु भन्दा बरु यता के गर्छौं भन्दाखेरि अर्को क्लास थप्छौं हैन आइटम 1 गरे
किन यो गरेको भन्दाखेरि आइटम किन गरेको, तिनवटामा सेम कुरा दिनु थियो होइन, प्याडिङ सेम कुरा दिनु थियो, त्यही भएर भनेको। तर आइटम 1 आइटम 2 आइटम 3 को निड किन पर्यो भन्दाखेरि अब जस्तै आइटममा ब्याकग्राउन्ड कलर दिँदाखेरि तिनटैमा इम्प्लिमेन्टेसन भयो, तर हामीलाई त त्यस्तो चाहेको होइन। हामीलाई के चाहेको भन्दाखेरि इच डिपमा इच युनिक चाहिँ कलर होस् भन्ने। अब युनिक कलर हुनलाई के गर्नु पर्यो तपाईँको, युनिक के हुनु पर्यो, क्लास नेमहरू हुनु पर्यो, या युनिक आइडी नेम नै हुँदा हुन्छ, तर जनरली प्रायः जस्तो हामीले क्लासबाट नै आइडीको कामहरू चलाइरहेको हुन्छौँ। तर फेरि आइडीलाई रिप्लेस गर्यो भन्ने होइन है त, किन भोलिको दिन आइटम 1 तल युज गर्यो भने आइटम 1 मा भएको तपाईँको कोडहरू त्यहाँ इम्प्लिमेन्ट हुन्छ है त, तर क्लासमा त्यस्तो हुँदैन है। ल मैले यहाँ आइटम 2 राखेँ, किन यस्तो गरिरहेको छु, मलाई यो तिनटैमा युनिक गर्नु छ होइन, आइटम 3 भन्ने है। अब हेर्ने त एउटा प्याटर्न के बुझ्ने भन्दाखेरि कमन तपाईँको क्लासको नेमहरू छ भने लेफ्ट ह्यान्ड साइडमा राख्ने है त, जे कुराहरू कमन छ भने। जे कुराहरू युनिक छ त्यो चाहिँ राइटमा राख्दा हुन्छ भन्न, त फेरि आफ्नो प्याटर्न छ, मेरो प्याटर्न यस्तो छ है। ओके, अब मैले यहाँ के गरेँ भन्दाखेरि ब्याकग्राउन्ड कलर यहाँ नदिएर यहाँ दियो भने त तिनटैमा एउटै भयो, त्यही भएर मैले के गरेँ भन्दा आइटम 1 अलिकति कलर हन्टबाट नै ल्याएँ मैले, राम्रो कलर त्यहाँबाट 3वटा कलर चुज गरेँ भने ल फर इक्जाम्पल यो कलर मन परेर मलाई होइन, आइटम 1 मा ब्याकग्राउन्ड कलर यो राखेँ ह्यास गरेर, अनि त्यसपछि दुईचोटि कपी गरेँ मैले आइटम 2 र आइटम तपाईँको 3, किनकि तिनटैमा छुट्टा छुट्टै गर्नु छ। अब तिनटैमा सेम कलर भयो, फेरि दुईवटा अर्को उठाएँ मैले, ल दुईटामा यो दोस्रोमा र तेस्रोमा तपाईँको रेड भइसक्यो, ब्लू भइसक्यो, अलिकति ग्रिनिस रेड ठिक छ। ल ग्रिन टाइपको यो उठाएँ मैले है, यति गरेर मैले हेऱ्यो भने पेजमा सिम्पली तपाईँको 3वटा भयो होइन। अब तिनटैमा डार्क कलर छ, त्यही भएर अब मैले के गर्नु पर्यो, कलर दिनु पर्यो। अब हेर्नु है त, मैले कलर माथि दिएँ, किन दिएँ होला माथि, किनकि कलर तिनटै डिपमा चाहेको, अब तिनटै डिपको छुट्टा छुट्टै क्लास छ। अब कलर यसमा नि चाहेको के व्हाइट नै, यसमा नि चाहेको व्हाइट नै, यसमा नि चाहेको व्हाइट नै। मैले सुरुको दिन के भनेछु, सबभर तपाईँको कोडहरू रिपिट गर्ने होइन, रिपिट भइरह नि त सेम कोड, यदि यो पर्टिकुलरमा दियो भने। त्यही भएर कमन क्लास किन दिएको भन्दाखेरि जे कुराहरू कमन सिएसएस हुन्छ, जुन कुरा रिपिट भइरहेको हुन्छ भन्नाले तिनटै टिममा के रिपिट भइरहेछ, प्याडिङ तिनटै टिममा रिपिट भइरहेछ होइन, यसमा नि छ यसमा नि छ भने, तर यसमा दिँदा त हुन्थ्यो, तर त्यही सेम कोड रिपिट भइरहेछ नि त। तर हामीले जस्ट एउटा क्लास थपेर के गर्न सक्यौँ, तपाईँको एउटै लाइनमा लेख्न सक्यो होइन। अनि अर्को कलर नि के, किन यो हामीले तिनवटामा गरेको भन्दाखेरि यो आइटममा किन लेखेको भन्दाखेरि यहाँ कलर व्हाइट हुन्थ्यो, यहाँ पनि व्हाइट हुन्थ्यो, यहाँ पनि व्हाइट हुन्थ्यो, तर तिनटैको चाहिँ तपाईँको एक हिसाबले नोटेसन या रिप्रेजेन्ट कसले गरिदिएको छ तपाईँको आइटम भन्नेले होइन, किन आइटम भन्ने यहाँ पनि छ, यहाँ पनि छ, तपाईँको यहाँ पनि छ, त्यही भएर कलर एकचोटिमा माथि राखेँ। जे कुराहरू युनिक गर्नु छ त्यो कुरा यहाँ, किन यो त रिपिट भएको छ र छैन नि त, ब्याकग्राउन्ड कलर यो छुट्टै छ, ब्याकग्राउन्ड कलर यो पनि छुट्टै छ, यो पनि के छ तपाईँको छुट्टै छ, युनिकहरू छुट्टा छुट्टै युनिक क्लासहरू बनाएर राख्ने, जे कुराहरू कमन छ त्यो कुराहरू कमन गरेर राख्ने है। ल अब यस्तो भएन, सिम्पल यस गरेँ। ओके, यता चाहिँ अलिकति लाइट, मैले के गरेँ भने तिनटैमा अलिकति फन्ट ठुलो गर्न खोजेँ, फन्ट साइज ल 40 पिक्सल राख्दा कस्तो होला, ठिकठाक छ होइन। अनि फन्ट वेट बोल्ड गर्न खोजेँ, अस्ति पढेछ हामीले बोल्डमा। ल अब यो त यहाँसम्म त फ्लेक्स बक्सको केही कुराहरू आएन होइन, केही कुरा आएको छ र छैन नि त फ्लेक्स बक्सको। ओके, यो त के आएको छ, हामीले रेगुलर अहिलेसम्म जे पढेछौँ हामीले होइन, जस्तै यसमा त केही छैन, एचटिएमएलमा डिप बनाएको छ, यता हेर्ने त प्याडिङ अहिलेसम्म पढेको, कलर पढेको, फन्ट साइज पढेको, फन्ट वेट पढेको, अनि यो तिनटामा के हो सेम ब्याकग्राउन्ड कलर, तपाईँको भ्याल्यु मात्र छुट्टै होइन, यो सिम्पल भयो। अब यो के भयो तपाईँको डिस्प्ले ब्लक लेभल एलिमेन्ट भएको हुनाले यो तिनटै डिपले के गरेछ 100 फुल विड्थ लेखेछ होइन। ओके,
अब यसलाई मैले के गर्न पर्यो, मलाई के चाहियो भन्दाखेरि यो यो पर्टिकुलर डिपले, यो कन्टेन्टले चाहिँ आफ्नो हिस्सा मात्र नखाओस् के होइन, सरी, आफ्नो तपाईँको जत्रो कन्टेन्ट छ त्यो अनुसारको ल्याओस् होइन, अनि बाँकी चाहिँ तपाईँको छोडिदियोस् स्पेस भने। अब एउटा त हामीले के तरिका सिकेको थियो, आइटममा दिए है त, किन दिएको भन्दाखेरि यो तिनटै टिममा सेम रुल दिनु छ, त्यही भएर है त। डिस्प्ले के गरेर के सुनेको थियो हामीले, इनलाइन ब्लक गरेको थियो होइन, एउटा तरिका अस्तिबाट पढेको थियो। अब यसले के गर्छ भने चाहिँ अलिकति हाम्रो सोचे जस्तो त गरिदिन्छ, तर त्यति पावर मिल्दैन कि। अब यति गरिदियो होइन, जस्तै मैले अलिकति यसलाई ठुलो बनाउनु छ होइन, यो 2 भन्नेलाई अलिकति ठुलो बनाउनु छ भनेपछि अब गर्न त सक्छौँ। आइटम 2मा अलिकति विड्थ दिएर है, तपाईँको ल 100 पिक्सल गऱ्यो होइन, यसरी बनाउन त सक्छौँ। अलिकति त्यति पावर मिलेन। अब यो त दुईवटा कुराहरू भयो है, थुप्रै कुराहरू हुन्छ कि तपाईँको, बुझ्नु भने थुप्रै कुराहरू हुन्छ। अब यसरी मिल्न त मिल्यो। अब हेर्न त्यो बिचमा ग्याप आएको छ, फेरि यसलाई नि तपाईँको माइनस गर्न सकिन्छ, हटाउन सकिन्छ। यस्तो धेरै झन्झट, त्यो लुप्सहरू त्यस्तो एरेन्जमेन्ट गरेर तपाईँको बनाउनु पर्ने हुन्छ होइन। अब त्यही भएर फ्लेक्स बक्सले के गरिदिन्छ भन्दाखेरि अझ हामीलाई पावर दिन्छ क्या होइन। के पावर दिन्छ, यो मात्र होइन, अलाइन डिफ्रेन्ट तरिकाको अलाइन गर्ने। अब त्यही भएर आज हामीले के गर्छौँ भन्दाखेरि यो गर्दैन होइन, यो पनि हटायो, डिस्प्ले इनलाइन ब्लक पनि हटायो। आज हामीले सबभन्दा नयाँ तपाईँको के पढिरहेछौँ, फ्लेक्स बक्स। फ्लेक्स बक्सले त्यही कुरा तरिकाले राम्रोसँग अझ हामीलाई बढी पावर दिएर होइन, हाम्रो हातमा बढी चाहिँ पावर दिएर राम्रोसँग अलाइनमेन्ट गर्न सक्छ है। ओके, सबभन्दा सुरुमा मैले के भनेको थिएँ, कुनै पनि आइटमहरूलाई होइन एडिट गर्नु, फ्लेक्स बक्सको लेआउटहरू इम्प्लिमेन्ट गर्नु छ भनेपछि त्यसको लागि के चाहिन्छ भने चाहिँ कन्टेनर होइन, भाँडो चाहिन्छ भनेको थियो नि त यस्तो होइन। अब यो तिनवटा आइटम त 1 2 3 भयो हाम्रो होइन, 1 2 3, तर हाम्रो कन्टेनर भयो। कन्टेनर भयो भने अनि बल्ल यो आइटमहरूलाई हामीले चाहेको अनुसारले हामीले के गर्न सक्छौँ, लेआउट गर्न सक्छौँ है। अब यो तिनवटालाई मैले के गरेँ, एउटा ऱ्यापरमा मैले ऱ्याप गरेँ, मैले ऱ्यापर बनाएँ, फ्लेक्स बक्स नै बनाइदिएँ है, फ्लेक्स ऱ्यापर के भयो भन्दैन, फ्लेक्स ऱ्यापरै भन्दैन, सजिलो हुन्छ त्यो कन्सेप्ट होइन। एउटा ऱ्यापर भयो, ऱ्यापरलाई चाहिँ तपाईँको के गर्यो, ऱ्याप गर्यो है। ल यति गऱ्यो भने तपाईँको अब यहाँ भएको त केही छैन, किन यो त ऱ्याप पो गरेको, यहाँ त सिएसएस त हामीले त केही लेखेको छैन नि त। यहाँ त यस्तो गर्दा हुन्छ, एउटा अर्को सिएसएस बनाउँछु है त म। किन बनाउँछु भन्दाखेरि पछाडि यो त कन्फ्युज हुन्छ। फ्लेक्स बक्स बनाएँ होइन, के बनाउँछु भन्दाखेरि यसलाई फ्लेक्स बक्स नभएर यसको छुट्टै नेम गर्छु, फ्लेक्स ऱ्यापर बनाएँ मैले। एउटैमा लेख्दा हुन्छ है त, मैले यहाँ अलिकति कन्फ्युज नहोस्, त्यसको फ्लेक्सको कोडहरू छुट्टैमा मलाई लेख्न मन पऱ्यो क्या है। फ्लेक्स ऱ्यापर गरेँ, अर्को सिएसएस बनाउँछु है त, त्यसको नाम अनि बल्ल फ्लेक्स बक्स भएर फ्लेक्स बक्स डट सिएसएस मैले राइटतिर राखेँ। अब त्यहाँ मैले अस्तिसम्म अहिलेसम्म एउटा मात्रै सिएसएस देख्नु भएको छैन लिङ्क गरेको, फ्लेक्स बक्स सिएसएस, अनि यो चाहिँ फ्लेक्स ऱ्यापर है। यसरी चाहिँ दुईवटा कुराहरू हामीले लिङ्क गर्न सक्छौँ होइन, दुई या दुईभन्दा बढी हामीले सिएसएसहरू एउटै पेजमा गर्न सक्छौँ। त्यहाँ फ्लेक्स बक्स डट सिएसएस यो किन गरेको भन्दा अब यसमा फ्लेक्सको कोडहरू मात्र, अघिकोमा के थियो भन्दा सिम्पल तपाईँको फ्लेक्स बक्स कोडहरू छैन नि त, त्यसमा मैले मिसाउन चाहेको, सेपरेट गर्न चाहेँ है। ल अब हेर्नु त, सबभन्दा सुरुमा है यिनीहरूलाई, अब यिनीहरू त के छ तपाईँको डिस्प्ले ब्लक एलिमेन्ट छ होइन, डिस्प्ले ब्लक नै हुन्छ। तर अब हामी के गर्छौँ भन्दाखेरि जुन यो छ नि त ऱ्यापर होइन, जुन यो तपाईँको के छ ऱ्यापर छ नि त बाहिरको, अब यसको डिस्प्ले, अब डिफल्ट त यसको के छ, यो भित्रैको तिनवटाको पनि तपाईँको डिस्प्ले ब्लक छ, अनि यो बाहिरको नि तपाईँको के छ डिस्प्ले। यदि यसको डिस्प्ले हेऱ्यो भने त्यो पनि ब्लक लेभल हो, किनकि ऱ्यापर भन्ने क्लास दिएको छौँ, तर अन्तिममा गएर केमा दिएको छौँ, ऱ्यापर भन्ने क्लास आखिर डिपमा नै दिएको छौँ, अनि डिपको यो डिस्प्ले तपाईँको ब्लक लेभल हो होइन। अब हामीले के गर्छौँ भन्दाखेरि ऱ्यापरको डिस्प्ले ब्लक हुन्छ नि त डिफल्ट, अब यति गऱ्यो भने त केही चेन्ज हुँदैन, किन त्यो आफैमा डिफल्ट हो नि त। अब मैले डिफल्टबाट के गरेँ भन्दाखेरि फ्लेक्स गरेँ है त, यति गर्छ।
अब योले के गर्छ भन्दाखेरि जुन यो कन्टेनर छ नि हुन्छ ऱ्यापर भन्ने कन्टेनर छ अनि त्यो भित्रको आइटमहरूलाई फ्ल्याक्सको थ्रु के गर्छ त्यसले डिस्प्ले गराउँछ होइन है त म रिफ्रेस गर्छु यस्तै अब फेरि के भन्नु होला भन्दा होइन यो त डिस्प्ले यो भित्रको आइटमहरूलाई डिस्प्ले इनलाइन ब्लक बनायो कि या के थाहा इनलाइन बनाएको भने ब्लक नै हो तिनीहरू है त तर उसले के गरेको भन्दा ती आइटमहरूलाई कसरी रिप्रेजेन्ट गरेर कसरी डिस्प्ले गराएको भन्दाखेरि फ्ल्याक्सको फर्मेटमा तपाईँको रिप्रेजेन्ट गराएको फ्ल्याक्सको फर्मेटमा के दुईवटा चिजहरू छ है त के छ भन्दाखेरि जस्तै डिफल्ट यो डिस्प्ले फ्ल्याक्स भयो भने यसरी रिप्रेजेन्ट हुन्छ किन यो हुन्छ किन यस्तो हुन्छ भन्ने कुराहरू आउँछ सिम्पल पहिला बुझ्नु है त यसले के गर्यो भन्दाखेरि ब्लक लेभल एलिमेन्ट जुन ब्लक थियो त्योबाट चेन्ज गरेर डिस्प्लेको फर्मेट के गर्यो तपाईँको फ्ल्याक्स गर्यो फ्ल्याक्स गर्ने बित्तिकै यस्तो किन चेन्ज भयो भन्ने होला पहिला सबभन्दा सुरुमा फ्ल्याक्स ऱ्यापरमा मैले के गरेँ भन्दाखेरि अलिकति प्याडिङ दिएँ किनकि कन्टेनर नि थाहा पाउनु पऱ्यो नि त यहाँ त 1 छ 2 छ 3 छ भन्नाले यी आइटमहरू देखेछ ऱ्यापर देखेछन् मैले ऱ्यापरलाई नि अलिकति देखाउन चाहेँ त्यसको लागि मैले 10 पिक्सल थपेँ प्याडिङ किन 10 पिक्सल थपेको भन्दाखेरि यसमा ब्याकग्राउन्ड कलर थप्न चाहेँ कि मैले ल अलिकति लाइट कलर दिएँ मैले भोइलेट दिएको छु अब यो ऱ्यापर है त ऱ्यापर भनेको यो जुन छ नि त बाहिर जसमा चाहिँ हामीले के गरेको डिस्प्ले फ्ल्याक्स भन्ने इम्प्लिमेन्ट गरेको होइन यो ऱ्यापरमा हामीले के गर्यो डिस्प्ले फ्ल्याक्स भन्ने अनि यो भित्रको आइटमहरूलाई के गरेको उसले तपाईँको यो रो कलम अघि यस्तो थियो नि त अब रोमा भन्नाले एउटा रोमा 3टा आइटमहरू तपाईँको इम्प्लिमेन्ट या त्यसमा चाहिँ रिप्रेजेन्ट गरेको पुट गरिदिएको किन रोमा गरेको भन्ने कुरा हुन्छ यो डिफल्ट कुरा हो होइन किन डिफल्ट कुरा अब भन्छु है त एकछिनमा दोस्रो कुरा पढ्छ हामीले के पढ्छौँ फ्ल्याक्स डाइरेक्सन भन्ने पढ्छ डिस्प्ले फ्ल्याक्सले त खालै त्यो कन्टेनरभित्रको आइटमलाई फ्ल्याक्स लेभल थ्रु एउटा के गर्यो पावर दिएको हो क्या जस्तै प्रिन्सिपललाई आएर कलेजभित्र गएर सरहरूलाई के भनेको केही अर्डर दिएको केही काम दिएको होइन अब त्यो अनुसारले के गर्छ अब त्यो भित्रको चिजहरू इम्प्लिमेन्ट हुन्छ है त बुझ्ने है हिजो अस्ति हामीले पोजिसन रिलेटिभ स्ट्याटिक भयो भने टप बटम लेफ्ट राइट चलिरहेको थिएन नि त होइन कबसम्म चलिरहेको थिएन स्ट्याटिकबाट अरू पोजिसनमा नजाँदा होइन या पोजिसन रिलेटिभ हुनु पऱ्यो पोजिसन एब्सोल्युट हुनु पऱ्यो पोजिसन फिक्स्ड हुनु पऱ्यो या पोजिसन तपाईँको स्टिकी हुनु पऱ्यो तब टप बटम लेफ्ट राइट काम गरिरहेको थियो त्यसै गरी यता के हुन्छ भन्दाखेरि जुन यो फ्ल्याक्स डाइरेक्सन भन्ने छ या अरू अब पढ्छौँ धेरै प्रोपर्टीहरू यो कब मात्र काम गर्छ भन्दाखेरि कुनै पनि तपाईँको डिपको मात्र होइन जे पनि एचटिएमएल एलिमेन्टको तपाईँको के छ त्यसको डिस्प्ले फर्मेट फ्ल्याक्स ब्लक या इनलाइन जे पनि होला त्योबाट चेन्ज भएर के भएको छ फ्लेक्स भएको छ भने अनि बल्ल त्यसको प्रोपर्टीहरू तपाईँको के हुन्छ इम्प्लिमेन्ट हुन्छ त्यो मध्येको सबभन्दा सुरुको प्रोपर्टी भनेको फ्ल्याक्स डाइरेक्सन अब नेमबाट नै क्लियर छ के गर्ला यसले डाइरेक्सन बनाउला होइन फ्ल्याक्सको डाइरेक्सन कस्तो भन्ने कुरा सिम्पल डेफिनेसन हेऱ्यो भने यसले के भन्छ भन्दाखेरि जुन यो कन्टेनरभित्रको आइटमहरू हुन्छ नि त यो आइटमको डाइरेक्सन कस्तो भन्ने कुराहरू रिप्रेजेन्ट गर्छ होइन यो भन्छ डाइरेक्सन बताउने काम गर्छ कि यसले होइन फ्ल्याक्स त भयो कन्टेनरको के भयो तपाईँको एलिमेन्ट्सहरू फ्ल्याक्सको थ्रु त रिप्रेजेन्ट भयो तर कुन डाइरेक्सनमा गर्ने भन्ने हुन्छ अब डिफल्ट जनरली के हुन्छ हाम्रो डाइरेक्सन यो त 3D होइन के अरे 2D डाइरेक्सन हो 2D भए चाहिँ एउटा के हुन्छ तलमाथि हुन्छ होइन जसलाई के भन्छ हामी यस्तो तलमाथिलाई कलम भन्छौँ यसलाई के भन्छ रो भन्छ होइन अब डिफल्ट के भएको छ रो भएको छ भन्नाले एउटा रोमा आएको छ नि त आइटमहरू होइन यस्तो भएको भए तपाईँको के हुन्थ्यो सरी मैले उल्टा भन्नु कलर र रङमा फेरि कन्फ्युज भइरहेको छु जस्तै योमा तपाईँको के भयो जस्तै यो एउटा रोमा होइन एउटा रोमा यसमा यसरी आइटमहरू बस्यो भने रोमा रिप्रेजेन्ट भयो तर किन एउटा रोमा 3वटा आइटमहरू आएको छ तर यही आइटमहरू यसरी एउटा रोमा एउटै चिज आएको छ होइन यता आएको छ भन्दाखेरि अब यो के भयो रोमा रिप्रेजेन्ट भयो केमा भयो कलममा भयो अब हेरौँ है त अब डाइरेक्सनले के भने सिम्पल डेफिनेसन हामीले हेऱ्यौँ भने यसले चाहिँ डाइरेक्सन बताउँछ भने अब हेर्नु है त म यहाँ लेख्छु के लेख्छु अब कन्टेनरमा पर्ने है त अब सबभन्दा सुरुमा म यो कन्टेनर भने अहिलेको लागि के छ ऱ्यापर भोलिको दिन चाहिँ नि होला है कन्टेनर भनेको जो भित्रको आइटमहरू छन् नि त्यसलाई जसले ऱ्याप गरेछ त्यसलाई कन्टेनर या अर्को हिसाबमा भन्दाखेरि ऱ्यापर भन्यो त्यसमा पर्ने सिएसएस रुल्सहरू मात्र पढ्छु मैले भने दुई किसिमले रुल्सहरू पर्छ है त सबभन्दा पछि कन्फ्युज हुनुहुन्छ है त एउटा कुरा के भन्ने भन्दाखेरि यहाँ विचार गर्ने एउटा तपाईँ कन्टेनर भन्ने
कन्टेनरको अहिलेको फर इक्जाम्पल कन्टेनर भनेको के छ तपाईँको ऱ्यापर भन्ने छ होइन ऱ्यापरलाई दियो होला क्लासको नाम जे नि दिन पायो अर्को कुरा त्यो भित्रको आइटमहरू होइन फ्लेक्स आइटमहरू बुझ्नुभयो नि अब यस्तोमा होला जस्तोमा होला इनलाइन भयो यस्तोमा होला यी भने फ्लेक्स आइटमहरू भित्र भयो अब दुईवटा तरिकाले सिएसएस दिन्छ तीन चारवटा चार पाँचवटा सिएसएस या बढी नै होला बढी गरी तीन चारवटा हामी युज गर्छौँ त्यो चाहिँ तपाईँको कन्टेनरमा युज गर्छौँ जुन चाहिँ यो ऱ्यापर भनेको के हो कन्टेनर हो नि त यसमा युज गरेर आएको छ अब यी दुईवटा त त्यसको कुरा होइन भन्नाले यो फ्ल्याक्सको कुरा होइन यहाँबाट स्टार्ट हुन्छ होइन सबभन्दा सुरुमा युज गरौँ डिस्प्ले फ्ल्याक्स भन्ने अर्को छ फ्ल्याक्स डाइरेक्सन भन्ने यो पनि के हो कन्टेनरको पछि हामी के पर्छौँ भने यो भित्रको तपाईँको एलिमेन्ट्सहरू छन् नि यीहरू फ्ल्याक्स आइटमहरू यिनीहरूमा इम्प्लिमेन्ट गर्ने सिएसएस भन्ने है त दुईवटा कुरो कन्फ्युज नहुने यो कन्टेनरमा युज हुने सिएसएस त्यहाँभित्र इम्प्लिमेन्ट आइटममा युज नगर्ने अनि आइटमको सिएसएस तपाईँको कन्टेनरमा युज नगर्ने है त दुईवटा छुट्टा छुट्टै सुरुमा अलिकति कन्फ्युज हुन सक्नुहुन्छ है त कुन चाहिँ फ्लेक्स आइटम कन्टेनरको हो कुन चाहिँ फ्लेक्स आइटमको भन्ने फ्लेक्स कन्टेनर भने जुन चाहिँ बाहिरपट्टि ऱ्याप गरेछ फ्लेक्स आइटम भने त्यो कन्टेनरभित्रको आइटमले तपाईँको फ्लेक्स आइटम भन्छ भन्नाले ठ्याक्कै यो त भन्दा रिप्रेजेन्ट गर्दाखेरि अलिकति बुझ्दाखेरि होइन ल बुझ्ने त अहिले म सुरुमा के गरेर आएको छु यो जुन बाहिर छ नि त कन्टेनर या ऱ्यापर त्यसमा के युज हुने तपाईँको सिएसएस रुलर्सहरू भनिरहेको छ सबभन्दा सुरुमा त के छ यहाँबाट स्टार्ट भयो है त क्या हो फ्ल्याक्स मैले कमेन्ट गरेँ फ्ल्याक्स सिएसएस स्टार्ट या त इनिसियलाइज आइएलआइजेडी भन्ने है यहाँबाट अब डिस्प्ले फ्ल्याक्स के गर्यो फ्ल्याक्स त्यो भित्रको आइटमहरूलाई फ्ल्याक्सको थ्रुमा के गर्यो रिप्रेजेन्ट गर्यो त्यसपछि हामीले के पढ्यौँ फ्ल्याक्स डाइरेक्सन भन्यो है फ्ल्याक्स डाइरेक्सनमा मैले डेफिनेसन भन्दाखेरि के भने यसले चाहिँ डाइरेक्सन बताउँछ डाइरेक्सन चाहिँ के गर्छ रिप्रेजेन्ट गर्छ कसरी कुन डाइरेक्सनमा तपाईँको रिप्रेजेन्ट गर्ने अब यसमा दुईवटा कुराहरू भने एउटा के गर्छ रोमा गर्छ त्यो आइटमहरूलाई के कसमा गर्छ भन्दा यो भित्रको आइटमहरूलाई गर्ने हो कि दिने यसमा भयो भने यसको आइटमहरू के गर्ने भन्ने कुराहरू दिन्छ इच इन्डिभिजुअल नै यो भित्र भएको सबै आइटमलाई के त्यही भएर यसमा दिएको होइन ऱ्यापरलाई पछि इच इन्डिभिजुअलमा कसरी दिने त्यसपछि हेर्छौँ हामी अहिले के गरेको भन्दाखेरि यो भित्रको आइटमहरूलाई कसरी डाइरेक्सन कुन डाइरेक्सनमा देखाउने भन्ने कुराहरू गर्छ दुईवटा कुरा भने एउटा के भने रो भने अर्को के भने कलम अब फर इक्जाम्पल मैले यता रो लेखेँ होइन रो अब सर हजुर यो के अरे फन्ट साइज हल्का बढाइदिनु नि कसको भिएस कोडको हजुर एकैछिन है त ल भयो ठिक छ ओके अलिकति ठुलो अक्षर भयो भने फेरि स्पेसहरू कम पर्छ क्या अब अहिले त सानो सानो कुरा इनिसियलाइज भएको छ होइन कहाँ कम स्पेस भयो भने चाहिँ पछि ठुल्ठुलो एप्लिकेसन एउटा डिपभित्र 10वटा डिप हुन्छ होइन त्यही भएर ल ठिक छ अहिले चाहिँ केही फरक पर्दैन मैले यहाँ यो डिसेबल गर्दा नि भयो अझ सजिलो हुन्छ होइन यसरी चाहिँ साइज कम पऱ्यो भने यसलाई चाहिँ गर्ने कन्ट्रोल बी सर्ट क्यान यसको यसरी कन्ट्रोल बी गरेन नत्र यता क्लिक गर्दा नि हुन्छ है ल अब मैले फ्ल्याक्स डाइरेक्सन रो गरेँ है त अब हेर्छु यहाँ के हुन्छ डिफरेन्स हुँदैछ रिफ्रेस गर्दाखेरि हेर्नु त के भएन किन भएन के गरे भन्दाखेरि यो ऱ्यापर छ यो ऱ्यापर भित्रको फ्ल्याक्स डाइरेक्सन हामीले के दिए रो दिए जुन चाहिँ आफैमा हामीले नदिने के छ तपाईँको रोमा बसेछ भन्नाले एउटा यो रो भयो होइन एउटा रोमा गएर यसरी बसेछ बुझ्नुभयो नि भन्नुको मिनिङ के रहेछ भन्दाखेरि यदि डिस्प्ले हामीले फ्ल्याक्स गऱ्यो भने होइन त्यसको डिफल्ट फ्ल्याग डाइरेक्सन मैले अस्तिबाट भनेको छु होइन अस्तिबाट के भनेको छु धेरै कुराहरू इनहेरिट भएर आएको हुन्छ धेरै कुराहरू भनेको छु नि त त्यो मध्येको यसको के हो डिस्प्ले फ्ल्याक्स गऱ्यो भने फ्ल्याग डाइरेक्सन रो भएर आउँछ यदि हामीले यो लेखेन भने नि यो के हुन्छ तपाईँको रो नै हुन्छ क्या बुझ्नु नि लेखे नलेखे फरक पर्दैन अब रो कति बेला चाहिन्छ होइन रो त डिफल्ट आउने किन चाहियो भन्ने कुरा हुन्छ मैले अस्ति नै भनेको थिएँ नि त भोलिको दिन के चेन्ज गरेर हामीले अहिले होइन यता चाहिँ के लेख्यो भोलिको दिन रोमा ल्याउनु छ फेरि ब्याक ल्याउनु छ भने त्यो त्यसलाई काम लाउँछ है त फेरि यो काम लाउँदैन डिफल्ट आउने किन प्रयोग गर्ने मैले अस्तिदेखि भनिरहेको छु होइन किन प्रयोग हुन्छ पछि हुन्छ क्या अहिले चेन्ज गरेँ भोलिको दिन मोबाइलमा मलाई अरू भ्यालीबाट रोमा ल्याउनु छ अरे होइन त्यसपछि त रो त चाहियो नि त होइन त्यसको लागि अब डिफल्ट रो हुँदो रहेछ लेखिनी फरक नपर्ने नलेखिनी फरक नपर्ने है अब एउटा त रो अर्को के भने त मैले कलम भनेको अब कलम गर्दाखेरि हेर्नु है त कस्तो डिस्प्ले ब्लक भयो जस्तो क्या भन्नाले यो नलेखिने यी दुईवटा नलेखे मैले लेखेन है त सेम के त्यस्तै केही फरक परेन भन्नाले डिस्प्ले ब्लक जसरी हुन्थ्यो त्यसरी रिप्रेजेन्ट भन्नाले कलम वाइज क्या
बुझ्नु भने के गरे त्यसले अघि रोमा आइरहेको थियो, अब के आयो तपाईँको कलम वाइज। बुझ्नु भने के गरे एउटाले चाहिँ एउटा रोमा नबसेर के गरे यिनीहरूले कलम हरेक इन्डिभिजुअलले आफ्नो एउटा के गरे छुट्टा छुट्टै कलम लिए। यसले हेर्नु त यहाँबाट यहाँसम्म एउटा कलम लिएको छ, यहाँबाट यहाँसम्म एउटा कलम लिएको छ होइन, एउटा रोमा गएर बसेछ। बुझ्नु भने ल यसले के गर्यो डाइरेक्सनले तपाईँको डाइरेक्सन बताउने काम गर्यो, कुन डाइरेक्सनमा लिने भन्ने कुरा है। अब यहाँ अलिकति आउन सक्छ होइन, यो त हामीले यो नलेखे नि आफै आइरहेको थियो होइन, किन यो लेख्नु पर्यो डिस्प्ले ब्लक, आफै डिस्प्ले ब्लक थियो, डिस्प्ले ब्लक भयो भने यसरी रिप्रेजेन्ट हुन्थ्यो। किन हामीले डिस्प्ले फ्ल्याक्स अनि फ्ल्याक्स डाइरेक्सन कलम गरेर यस्तो लुक ल्याउनु पर्यो जुन लुक अलरेडी हामीले त्यो दुईवटा कोड नलेखि नै आउँछ, जस्तै यहाँ लेखे छैन नि त, अलरेडी आयो। किन त्यस्तो आयो भन्दाखेरि अब धेरै प्रपर्टीहरू मैले अघि नै भने फ्ल्याक्सको धेरै प्रपर्टीहरू छ क्या, त्यो युज गर्नलाई डिस्प्ले फ्ल्याक्स हुनै पर्यो क्या। बुझ्नु भने जस्तै टप बटम लेफ्ट राइट भन्ने छ नि त, त्यो युज गर्नलाई हामीले पोजिसन त चेन्ज गर्नु पर्यो, तब मात्र पो त्यो इम्प्लिमेन्टहरू हुन्छ, नत्र त हुँदैन नि त। जस्तै यहाँ हेऱ्यो भने विचार गर्ने है त, यसमा मैले गरेँ ओके। यता मैले के गरेँ तपाईँको फ्ल्याक्स डाइरेक्सनबाट तपाईँको कलममा चेन्ज गरेँ होइन, कलममा भएको के युज गरेँ यसले तपाईँको रोबाट तपाईँको कलममा युज गरेँ। अब यो कलममा किन युज भयो, हामीले चाहिँ पछि कतिलाई युज गर्छौँ भन्ने हुन्छ। जस्तै पछि मैले मिडिया क्वेरिज भन्ने एक दिन गरेको थिएन, पछि हामी उसमा पढ्छौँ कि कसमा पढ्छौँ भन्दाखेरि मोबाइल रेस्पोन्सिभ एक दिन च्याप्टर हुन्छ होइन। जस्तै एन्ड म्याक्स तपाईँको म्याक्स विड्थ भन्ने WIDTS, यसमा मैले ल 768 पिक्सल गरेँ। यसमा मैले के गरेँ भन्दाखेरि ऱ्यापर बुझ्ने है त। अब यहाँ फ्ल्याक्स डाइरेक्सन रो छ है, अब मैले के गरेँ भन्दाखेरि यहाँ गएर फ्ल्याक्स डाइरेक्सन तपाईँको कलम भन्ने युज गरेँ। बुझ्नु भने अब होइन है त, डिफल्ट तपाईँको रो हुन्छ। यदि यसलाई हामीले सानो पार्दै आयो भने विचार गर्ने है त, कति बेलासम्म 768 पिक्सल हुँदासम्म हो चेन्ज भयो नि। अब भोलिको दिन यहाँ कलम छ एकछिनलाई होइन, रो किन काम लाग्यो भन्ने कुरा हुन्छ नि, कलम छ यता मैले रो गरेँ है। अब मैले के गरेँ भन्दाखेरि यसलाई एकछिन ठुलो गरेँ रिफ्रेस गर्छु, अहिले कलम छ। बुझ्नु भने अनि त्यसपछि मैले रो एकछिन कता रहनु भयो फ्ल्याक्स डाइरेक्सन तपाईँको कर्ली ब्रेसेस मेटेरै छ, तपाईँको माथि कलम छ यता चाहिँ रो गरेँ है। अब फ्ल्याक्स डाइरेक्सन रो त डिफल्ट हुन्छ भनेछौँ। अब यहाँ रिफ्रेस गरेँ होइन त, अब के छ सुरुमा तपाईँको फ्ल्याक्स डाइरेक्सन कलम छ, मलाई चाहिँ 768 पिक्सलमा गएर फ्ल्याक्स डाइरेक्सन रो छ आएर रिफ्रेस गरेछु होइन। अब यो गरेर मैले टक्क हेऱ्यो भने हो होइन 768 हामीलाई त्यही चाहियो नि त, यो कुरा त डिफल्ट थियो, किन चाहियो भन्ने कुरा हो यस्तो कुरामा चाहिन्छ है त, ब्याक टु त्यही पोजिसनमा डिफल्ट कुरामा ल्याउनु छ भनेपछि त्यस्तो कुरामा ल्याउनुलाई है। अब यो पछि हामी रेस्पोन्सिभ डिटेलमा पढ्छौँ, अहिलेलाई मैले जस्ट एउटा इम्प्लिमेन्ट गर्न खोजेको मात्र है। ल यो त भयो तपाईँको फ्ल्याक्स डाइरेक्सनको कुराहरू। अब त्यसपछि अलाइन आइटम्स भन्ने छ। अब यो बुझ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ जरुरी छ भन्दा एउटा कन्सेप्ट बुझाउँछ है त, एउटा कन्सेप्ट बुझ्ने, एउटा क्रस एक्सिस भन्ने बुझ्ने है त। अब लेख्न जस्तो त भएन यसमा, यहाँ लेख्छु म CROSS क्रस AXOIS भन्ने है। अनि त्यसपछि अर्को हुन्छ तपाईँको मेन एक्सिस AXOIS भन्ने है त। यो के हो भन्ने अहिले बुझ्ने है त। जस्तै फ्ल्याक्स डाइरेक्सन रो छ भनेपछि के छ तपाईँको फ्ल्याक्स डाइरेक्सन रो छ भनेपछि है,
मेन एक्सिस भनेको विचार गर्ने है त, जस्तै यो छ डिभ छ, कन्टेन्ट भयो तपाईँको ऱ्यापर, अनि यो भित्र अरू आइटमहरू छन् हैन। एउटा आइटम चाहिँ यस्तो छ, बुझ्ने है त, तीनटा आइटमहरू छ। अब यति बेला मेन एक्सिस को हुन्छ भने दुईटा कुरा भने हैन, एउटा मेन एक्सिस हैन, एक्सिस के भन्छ यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि, अर्को क्रस एक्सिस। अहिले चाहिँ मेन एक्सिस भने यो हुन्छ के, बुझ्ने नि हैन, लेफ्टबाट राइट हुन्छ के, यसलाई चाहिँ लेफ्टबाट यता चाहिँ यसलाई चाहिँ मेन एक्सिस भन्छ। क्रस एक्सिस भनेको तलदेखि माथि, बुझ्ने है त। यो किन भनिरहेको छु अहिले आउँछु। फ्ल्याग डाइरेक्सन के भएको बेला, रो भएको बेला है त। अनि फ्ल्याग डाइरेक्सन तपाईँको कलम भएको बेला के बुझ्ने, मेन एक्सिस भनेको तलदेखि माथि हैन, यसरी रिप्रेजेन्ट भएको छैन नि त, तलदेखि माथि भइरहेछ नि त, हरेक एलिमेन्टले के भइरहेछ, एउटा कलम लिइरहेछ हैन। अनि क्रस एक्सिस भनेको लेफ्ट टु राइट, बुझ्ने है त। मेन र क्रस भनेको सबभन्दा भने मेन हो। अब मेन यो नलेखिने हुन्छ, यो नलेख्दा के हुन्छ तपाईँको फ्ल्याग डाइरेक्सन के हुन्छ, रो हुन्छ। अघि नै भने नि त, यो लेखे नलेखिने तपाईँको डिफल्ट के हुन्छ, फ्ल्याक्स डाइरेक्सन तपाईँको रो हुन्छ, बुझ्नु भने फ्ल्याग डाइरेक्सन रो हुन्छ। अनि फ्ल्याग डाइरेक्सन रो भएको बेला, फ्ल्याग डाइरेक्सन रो भयो भने कसरी रिप्रेजेन्ट हुन्छ, त्यो भित्रको फ्ल्याक्स आइटमहरू लेफ्ट टु राइट भइरहेको हुन्छ, बुझ्ने है त। त्यहाँबाट अलिकति बुझ्न सजिलो होला तपाईँलाई, त्यही भएर त्यति बेला मेन एक्सिस भनेको यो हुन्छ क्या, लेफ्ट टु राइट, अनि क्रस भने यो हुन्छ। यदि फ्ल्याग डाइरेक्सन कलम भएको बेला मेन एक्सिस भने तलदेखि माथि, अनि क्रस एक्सिस भने जस्तो जे मेन एक्सिस भयो भने त्यसको अपोजिट है त क्रस एक्सिस। पहिला मेन एक्सिस पत्ता लगाउने, अब मेन एक्सिस यो भयो भने त्यसको अपोजिट भने तलदेखि माथि, त्यो भने डिफल्ट के भयो, क्रस एक्सिस भयो। यदि फ्ल्याग डाइरेक्सन कलम भएको बेला नोट गरेर राख्ने है त, सुरुमा, पछि थाहा भयो भने चाहिँ हुँदैन, सुरुमा अलिकति कन्फ्युज हुन्छ भनेपछि तपाईँको फ्लेक्स डाइरेक्सन कलम भयो भने मेन तपाईँको मेन एक्सिस भने तलदेखि माथि, अनि क्रस एक्सिस भने लेफ्ट राइट, लेफ्टदेखि राइट। अब यो किन भनिरहेको छु, अब यसपछिको आइटमहरू हामी पढ्छौँ त्यही भएर है त। जस्तै फर इक्जाम्पल यसको लागि मैले के गरेँ, यसको लागि एउटा कुरा चाहिन्छ, किन के चाहिन्छ अहिले भन्छु है त। जस्तै यो छ, मैले के गरेँ भन्दाखेरि, अब मलाई यो आइटमहरू छ हैन, तीनवटा आइटमहरू छ। अब यो तीनवटा आइटमहरू छ, यो तीनवटा आइटमलाई मलाई सेन्टरमा ल्याउनु छ हैन। सेन्टरमा भन्नाले एकछिनलाई मैले के गरेँ भन्दाखेरि, त्यो सेन्टरमा ल्याउनु भन्दा अगाडि मैले यो ऱ्यापर भन्ने छ नि त, जुन यो पिङ्क कलरको देख्नुहुन्छ, यसको मैले अलिकति हाइट बढाएँ। किन हाइट बढाएँ भन्दाखेरि अहिले भन्छु है त। यसलाई मैले माथि लेखेँ किनकि यो रेगुलर सिएसएसहरू हाइट मैले फर इक्जाम्पल मानौँ 400 पिक्सल। अहिले एउटा प्रोपर्टी बुझाउनलाई है, के प्रोपर्टी बुझाउनलाई भन्नाले अलाइन आइटम्स भन्ने है। अलाइन आइटमले के गर्छ भन्दाखेरि, अलाइन आइटमले त्यो भित्रको आइटमहरू हुन्छ नि, के आइटमहरू, यिनीहरू आइटम के फ्ल्याक्स बक्सको जुन फ्ल्याक्स आइटमहरू हुन्छ नि त, त्यसलाई चाहिँ कसरी अलाइन गर्ने भन्ने कुराहरू रिप्रेजेन्ट गर्छ हैन। कसरी अलाइन गर्ने भन्ने तीनटा कुराहरू, एउटा टप माथि, जस्तै यत्रो डिप भयो भने डिफल्ट यत्रो हुँदैन, किन हुँदैन, अलाइन सर आइटमको। अघि यसको कुरा गर्नुभएको थियो नि, हजुर हजुर, एएक्सआइएस मात्र रहेछ ए यहाँ त। मेन एक्सेस र क्रस एक्सेस हैन, त्यो भनेको थिएँ हैन मैले। ओके, के भने थिएँ भन्दाखेरि फ्ल्याग डाइरेक्सनमा डिपेन्ड हुन्छ, के डिपेन्ड हुन्छ तपाईँको क्रस एक्सेस र मेन एक्सेस। किन लेखिरहेछ नि, ओके लोड नै भएको रहेछ त्यही भएर ल है। तपाईँको यस यसमा चेन्ज हुन्छ है त, फ्ल्याग डाइरेक्सनमा के हुन्छ तपाईँको चेन्ज हुन्छ है। जस्तै यसमा मैले इन्सपेक्ट एलिमेन्ट गरेर हेऱ्यो भने, अब हेर्नु है त, जस्तै मैले के भनेछु, यी आइटमहरू सबै केमा हो तपाईँको डिपेन्डेन्ट, डिस्प्ले फ्ल्याक्समा। जस्तै मैले डिस्प्ले अफ गरेँ भने, अब हेर्नु त, फ्ल्याग डाइरेक्सन अलिकति ग्रे टाइपको भएको छ भन्नाले सिन्टेक्स रङ छैन, तर इम्प्लिमेन्ट भएको छैन क्या हैन।
चाहिँ अहिले फ्ल्याग डाइरेक्सन कलम भएको हुनाले र ब्लक एउटै हुन्छ। जस्तै मैले यता रो लेखेँ भने है, यदि मैले डिस्प्ले फ्ल्याग्स अफ गरेँ भने अब हेर्ने त यसले के भन्छ भन्दाखेरि फ्ल्याग डाइरेक्सन हेज नो इफेक्ट अन दिस एलिमेन्ट्स इट इज नट द फ्लेक्स कन्टेनर भन्छ। किनकि यो भनेको कन्टेनर होइन भन्छ। किन यो डिस्प्ले ब्लक छ, त्यही भएर डिस्प्ले यसलाई के गर भनेको फ्लेक्स गर भनेको, रोमा नि त्यही तपाईँको कलममा नि त्यही होइन। किन यो सबै आइटमहरू अब अरू अब पढ्छ हामी बिस्तारै, अलाइन आइटम, जस्टिफाई कन्टेन्ट होइन, फ्लेक्स बेसिस, फ्लेक्स लिङ्क, यो धेरै कुराहरू पर्छ। त्यो सबै डिपेन्डेन्ट कसमा हो भन्दाखेरि कसमा डिस्प्ले फ्लेक्स भन्ने। त्यही भएर यो डिस्प्ले फ्लेक्स भयो भने यी सबै तपाईँको एट्रिब्युटहरू जति पनि प्रोपर्टीहरू छ नि त, ती सबै हामीले के गर्न सक्यौँ, अलाइन त्यो चाहिँ युज गर्न सक्यौँ। कसले? डिस्प्ले फ्लेक्स भन्ने। अब बिस्तारै अरू पढ्छौँ है त, त्यो पढ्यो भने सबै यसमा डिपेन्डेन्ट। यो अफ भयो भने यी सबै कुराहरू चल्दैन। जस्तै अहिले चलेन नि त होइन, डिसेबल देखाएको छ। डिसेबल भन्नाले सिन्ट्याक्स चाहिँ तपाईँको राइट छ, तर त्यो इम्प्लिमेन्ट भएको छैन है, त्यो कुराहरू। अब क्रस एक्सेस र मेन एक्सेसको अलिकति कुरा गरेर, क्रस एक्सेस र मेन एक्सेस कसमा डिपेन्डेन्ट हुन्छ भने चाहिँ मैले फ्ल्याग डाइरेक्सनमा डिपेन्डेन्ट हुन्छ भने चाहिँ डिफल्ट तपाईँको रो हुन्छ। रो भनेको यस्तो होइन, यस्तो रो भयो भने बुझ्ने है त, जस्तो हुन्छ नि त फ्ल्याग डाइरेक्सन रो भन्दा लेफ्ट टु राइट हुन्छ। अनि त्यो भयो भने त्यसलाई चाहिँ मेन एक्सेस मान्ने है त, बुझ्ने सिम्पल तरिकाले म भनिरहेको छु। मेन एक्सेस, मेन भने यो हो, मेनको अपोजिट क्रस हुन्छ। अब क्रस के होला? तलदेखि माथि, बुझ्नु भने फ्ल्याग डाइरेक्सन रो भने कस्तो? लेफ्ट टु राइट। अनि मेन एक्सेस नै त्यही के लेफ्ट टु राइट। अब लेफ्ट टु राइट मेन भयो भने तपाईँको अपोजिट के भयो? क्रस एक्सेस भयो, बुझ्नु भने। यदि फ्ल्याग डाइरेक्सन कलम छ भने कलम भने यस्तो। अब तपाईँको मेन के भयो थाहा छ भन्नाले जे हुन्छ नि फ्ल्याग डाइरेक्सन त्यो मेन हुन्छ त, बुझ्ने है त। जे फ्ल्याग डाइरेक्सन हुन्छ त्यो के हुन्छ? मेन एक्सेस हुन्छ, बुझ्ने। अब फ्ल्याग डाइरेक्सन रो भएको बेला के हुन्छ भन्दाखेरि फ्ल्याग डाइरेक्सन रो भएको बेला के हुन्छ तपाईँको मेन एक्सेस भनेको यो भयो लेफ्ट टु राइट। किन? रो भनेको त लेफ्ट टु राइट हुन्छ। अनि फ्ल्याग डाइरेक्सन तपाईँको कलम भएको बेला मेन एक्सेस के हुने भयो? यो हुने भयो, तलदेखि माथि। अनि क्रस के हुने भयो? लेफ्ट टु राइट, बुझ्ने है। ठ्याक्क स्विच गर्छ क्या है, लेफ्ट टु राइट मेन हुन्छ फ्ल्याग डाइरेक्सन रो भएको बेला, कलम भएको अनि क्रस एक्सेस तलदेखि माथि हुन्छ। अनि कलम भएको बेला बुझ्ने, तलदेखि माथि कलम हुन्छ। अनि त्यति बेला मेन एक्सेस भने के हुन्छ? जहाँ जान्छ नि त यो, जस्तै हुन्छ नि त एउटा योले कोही मान्छेहरू हुन्छ नि त, एउटा मान्छेले जे गर्यो त्यसको कपी गर्ने हुन्छ नि त, त्यही कपी गर्छ कसले? यो मेन एक्सेस भन्नेले। किन? फ्ल्याग डाइरेक्सन जे भइरहेछ त्यो अनुसारले यो चलिरहेछ, बुझ्ने नि। फ्ल्याग डाइरेक्सन रो भयो होला, लेफ्ट टु राइट हो रो भनेको थिएँ होइन। जस्तै यो चाहिँ रो गरेको थिएँ नि त हामीले, रो गरेको छ एकछिन, मैले रो गरेँ भने अब कसरी डिस्प्ले भइरहेछ लेफ्ट टु राइट होइन। अब मेनले त्यो कपी गरे क्या, मेन एक्सेसले जे फ्ल्याग डाइरेक्सनले गर्छ नि त्यहाँ जान्छ। फ्ल्याग डाइरेक्सन कहाँबाट कहाँ गयो? अहिले दायाँदेखि बायाँ गयो। यसले नि के भन्छ? होइन अब मेन भने म के हुँ? दायाँदेखि बायाँ हुँ भन्छ। यो किन यो फ्ल्याग डाइरेक्सन, किन यो रो कलम यो भन्ने कुराहरू छ, अहिले पढ्छौँ है त। त्यो किन भनिरहेको छु अहिले भन्छु म, कन्फ्युज हुनुहुन्छ कि पछि यो नभन्यो भने है। फ्ल्याग डाइरेक्सन के लेफ्ट टु राइट गयो भने तपाईँको मेनले नि यही गर्छ होइन। म के गर्छु? यतादेखि यता जान्छु भन्छ। यदि फ्ल्याग डाइरेक्सन कलम छ भने होइन मेन अब दायाँदेखि बायाँ थियो अघि, अहिले फ्ल्याग डाइरेक्सन तलदेखि माथि भन्नाले कलम भएको हुनाले म के गर्छु? तलदेखि माथि मेन हुन्छ। अब यसको अपोजिट के छ? दायाँदेखि बायाँ। अब अपोजिट यसको अपोजिट भयो भने बच्यो के? क्रस एक्सेस भन्ने पर्छ नि त। अब क्रस एक्सेस यसलाई दिन्छ। चुज गर्ने तरिका, चुज गर्ने पहिला प्रायोरिटी होला क्या। यसले जे चुज गरे नि त्यसको चुज गरेको तपाईँको हुन्छ नि, जस्तै दाइ हुन्छ नि त, जस्तै घरमा चाहिँ केही नयाँ लुगा भयो भने त सबभन्दा पहिला अधिकार कसको भन्नाले अलिकति अधिकार जमाउँछ, हुन त होइन क्या अरे, बराबर हो दाइ भाइको, त्यही नै हुन्छ नि त। मलाई चाहियो भन्छ लुगा, अनि त्यो बच्चेको जुन अलिकति बच्चा पुरानो भएको त्यो चाहिँ भाइले दिइरहेको हुन्छ नि त होइन। त्यो जस्तो भाइ भने तपाईँको क्रस एक्सेस भयो है। मेन एक्सेस भने दाइ भयो क्या। दाइले के गर्छ? जहाँ जहाँ नयाँ लुगा दिन्छ, देख्छ या भेट्छ त्यहाँ चाहिँ उसले लाउने गर्छ। अनि बचेको उसले कसलाई दिन्छ? भाइलाई दिन्छ, बुझ्नु भने। अब कसरी दाइले चाहिँ कसरी रियाक्ट गर्छ भने फ्ल्याग डाइरेक्सन अनुसार रियाक्ट गर्छ होइन। फ्ल्याग डाइरेक्सन जहाँ जान्छ त्यो अनुसारले तपाईँको रियाक्ट गर्छ। फ्ल्याग डाइरेक्सन रो भएको बेला रो भने जस्तो मेन एक्सेस भन्छ, म लेफ्टदेखि राइट हुन्छु भन्छ। अनि बच्यो के? क्रस एक्सेस। अनि क्रस एक्सेसको के बच्यो? तलदेखि माथि बच्छ। अब ल ठिक छ नि, तैँले दायाँदेखि बायाँ लियो भने म माथिदेखि तल लिन्छु भन्नको मिनिङ कलम लिन्छु भनेको। अब फ्ल्याग डाइरेक्सन कलम छ भने अब मेनले के लिन्छ? होइन म फ्ल्याग डाइरेक्सन तपाईँको कलम छ त्यही भएर मैले के लिन्छु भन्छ उसले, तपाईँको
मेन एक्सिसले मैले कलम लिन्छु भन्छ। अब बच्यो के रो बच्यो, रो बच्यो भनेको लेफ्ट राइट बच्यो नि त। अब क्रस एक्सिसले के हुन्छ त, ठिक छ नि त, तैँले चाहिँ कलम लियो भने मैले रो लिन्छु। अब यो किन भनिरहेको छु अहिले आउँछ है त। जस्तै अलाइन आइटम पढिरहेको थिएँ होइन, अलाइन आइटमले के गर्छ भने चाहिँ मैले सिम्पल यो भित्रको आइटमहरूलाई अलाइन गर्ने काम गर्छ। अलाइन कसरी गर्छ बुझ्ने है त। अलाइन आइटम भनेको तपाईँको क्रस एक्सिस, बुझ्ने है त। अलाइन आइटम भनेको के हो, क्रस एक्सिस हो। क्रस एक्सिस किन अहिले भन्छु है त। जस्तै अब यसको हाइट छैन, अहिले हाइट मैले दिएँ, किन हाइट दिइरहेको छु, क्रस तपाईँको अलाइन आइटम बुझाउनु। 400 पिक्सल दिएँ होइन, 400 पिक्सल दियो, सेभ गरेँ है त। अब यस्तो हुन्छ के भएको, त्यो कन्टेन्ट छ नि, ती कन्टेन्टहरूले यो अनुसारले के भयो तपाईँको हाइट लियो होइन। तपाईँको किन लियो भन्दाखेरि अलाइन आइटमको कारणले होइन। के हो अलाइन आइटम, अलाइन आइटमले त्यो फ्लेक्स आइटम जो भित्रको आइटम छ त्यसलाई चाहिँ अलाइन गर्ने काम गर्छ। कसरी काम गर्छ, डाइरेक्सन अनुसार गर्छ भन्नाले डाइरेक्सन अनुसार। जस्तै अब अहिले डिफल्ट के छ तपाईँको डाइरेक्सन रो छ होइन। अब रो भएको बेला के भनेछु मैले, रो भएको बेला मेन एक्सिस भनेको के भनेछु, लेफ्ट राइट भनेको छु होइन। किन, फ्ल्याग डाइरेक्सन रो छ एन्ड रो भयो भने मेन तपाईँको मेन एक्सिस के हुन्छ, यो हुन्छ। अब क्रस एक्सिस के हुन्छ, यो हुन्छ होइन, कलम हुन्छ। अनि मैले अहिले के भने अलाइन आइटम्स भनेको तपाईँको क्रस एक्सिस हो है। के हो अलाइन आइटम भने क्रस एक्सिस। यसपछि अर्को पढ्छौँ हामी जस्टिफाई कन्टेन्ट भने, त्यो भने मेन एक्सिस। किन क्रस र मेन भनिरहेको छु भन्दाखेरि अब अहिले फ्ल्याग डाइरेक्सन रो भएको बेला क्रस एक्सिस तलदेखि माथि, त्यही भएर अलाइन आइटमले के काम गर्छ भन्दाखेरि अलाइन आइटम भन्ने लेख्छु मैले। अब डिफल्ट यसको भ्याल्यु स्ट्रेच हुन्छ क्या। अब यो लेखे नलेखे फरक पर्दैन, किन सेम टु सेम भन्नाले डिफल्ट भ्याल्यु यो। जस्तै फ्ल्याग डाइरेक्सन रो लेखे नलेखे फरक पर्दैन नि त। त्यसै गरी अलाइन आइटम स्ट्रेच, अलाइन आइटम त अलाइन आइटम, तर त्यसको भ्याल्यु स्ट्रेच लेख्यो भने फरक पर्दैन, किन डिफल्ट स्ट्रेच गरेछ भने आफ्नो जुन कन्टेनर छ नि, यो कन्टेनर यसको हाइट अनुसार यिनीहरूको हाइट नि के गर्छ, यसको कन्टेन्टको हाइट एक्लै हो, तर उसले हाइट तन्काउँछ। स्ट्रेच भनेको के हो, रियल लाइफमा त्यही होइन। जस्तै रबरलाई स्ट्रेच गर्नु भन्छ नि, तन्काउनु भन्छ नि, तन्काएर के गर्यो यहाँ पुग्यो। तर मलाई तन्काउनु छैन, मलाई के गर्नु छ भन्दाखेरि यो अलाइन आइटम, अलाइन आइटम भने के भने मैले क्रस एक्सिस भने। अब क्रस एक्सिस भने तलदेखि माथि हो भन्ने होइन है त, डिपेन्ड गर्छ भने नि त। कसरी डिपेन्ड गर्छ, फ्ल्याग डाइरेक्सनमा डिपेन्ड गर्छ। अहिले रो छ, रो भयो भने मेन एक्सिस लेफ्टदेखि राइट हुन्छ, क्रस एक्सिस के हुन्छ माथिदेखि तल हुन्छ। अब माथिदेखि तल भयो भने अलाइन आइटम भने मैले के भने तपाईँको क्रस एक्सिस भने है। ल अब अलाइन आइटम मैले टप फ्ल्याक्स, मलाई यो आइटमहरूलाई स्ट्रेच गर्नु छैन, मलाई के गर्नु छ, यो कन्टेन्ट जत्र आफ्नो कन्टेन्ट छ त्यो कन्टेन्टलाई स्ट्रेच तन्काएर पुरै तपाईँको ऱ्यापर कन्टेनरमा पुगाउनु छैन। मलाई के गर्नु छ भन्दाखेरि यो आइटमलाई माथि के सबभन्दा सुरुमा टपमा राख्नु छ भनेपछि त्यसका लागि फ्लेक्स स्टार्ट भन्ने हुन्छ नेक्स्ट, सबभन्दा सुरुमा बुझ्नु भने माथि भयो होइन। मलाई यो आइटमहरू टक्क बिचमा राख्नु छ भनेछ, त्यसको लागि सेन्टर भन्दैछ, बुझ्नु भने है। होइन मलाई यो आइटमहरू तल राख्नु छ भनेपछि त्यसको लागि फ्ल्याक्स इन भन्नु, बुझ्नु भने। स्टार्ट भनेको सबभन्दा सुरुमा, इन भनेको सबभन्दा तल। जस्तै प्रेस गरेँ होइन, आइटमहरू सबभन्दा तल गयो। स्टार्ट भनेको के भनेछु मैले, सबभन्दा सुरुमा गयो, बुझ्नु भयो। अनि स्ट्रेच भनेको डिफल्ट भ्याल्यु तपाईँले लेखे नलेखे के हुन्छ, स्ट्रेच भन्नुहुन्छ होइन, स्ट्रेच। यो गरे भने पुरै तन्काउँछ, पुरै तपाईँको जुन कन्टेनर हुन्छ त्यसमा दिन्छ, बुझ्नु भने। अलाइन आइटम भनेको क्रस एक्सिस बुझ्ने है त, किन अलाइन आइटम र मेन एक्सिस भनेको बुझ्ने है। यो कुराहरू अहिले नोट लेख्दा हुन्छ सुरुमा बुझ्नलाई, पछि थाहा पायो भने जस्तै अब मैले त याद गरेर बस्दैन नि त होइन, प्र्याक्टिस गर्दा गर्दा पछि चाहिँ थाहा भइहाल्छ होइन। मेन एक्सिस भनेको के, जस्टिफाई कन्टेन्ट अहिले पढ्छौँ है त, जस्टिफाई कन्टेन्ट भन्ने अहिले पढ्छौँ के हो जस्टिफाई। अनि क्रस एक्सिस भनेको अलाइन आइटम्स बुझ्ने है त। अब अलाइन आइटम मैले के गरेँ तपाईँको तलदेखि माथि गरेँ है त, किन फ्ल्याग डाइरेक्सन रो छ। अलाइन आइटम भने क्रस एक्सिस हो। अब क्रस एक्सिस रो भएको बेला के हुन्छ, क्रस एक्सिस तलदेखि माथि हुन्छ, किन मेन एक्सिस भने त दायाँदेखि बायाँ हुन्छ, किन रो भने त दायाँदेखि बायाँ हो नि त। अनि दायाँदेखि बायाँ भयो भने रो जे हुन्छ त्यो अनुसारले के हुन्छ, मेन एक्सिस हुन्छ। अब बच्यो के क्रस एक्सिस, क्रस एक्सिसको के लागि के बच्यो, मेन एक्सिसले त दायाँ बायाँ लिइहाल्यो। अब क्रस एक्सिसले के लिनु पर्यो, तल माथि। त्यही भएर अलाइन आइटम भने मैले के भने क्रस एक्सिस हो, र क्रस एक्सिस रोको बेला के हुन्छ, तलदेखि माथि हुन्छ। त्यही भएर अलाइन आइटमले तलदेखि माथि काम गर्छ। जस्तै
एकछिनलाई यो छोडिदिएँ है त मैले। किन छोडिदिएँ भन्दाखेरि अब रो गरेर अब के गरेँ मैले कलम युज गरेँ है त, फ्ल्याग डाइरेक्सन कलम युज गरेँ। अब भन्नु त फ्ल्याग डाइरेक्सन कलम भएको बेला मेन एक्सिस के हुन्छ तपाईँको जबकारकी चाहिँ वाइ एक्सिस हजुर वाइ एक्सिस वाइ एक्सिस भने तलदेखि माथि होइन, मेन एक्सिस हजुर के भयो तलदेखि माथि भयो, अनि क्रस एक्सिस के भयो तपाईँको अब बच्यो के लेफ्ट टु राइट। अब क्रस एक्सिस भने मैले के भनेको छु अलाइन आइटम भनेको छु होइन, क्रस एक्सिस भने अलाइन आइटम बुझ्ने है त, क्रस एक्सिस र अलाइन आइटम भने एउटा। अब अहिले के गरेँ मैले रो गरेँ सरी कलम गरेँ होइन। अब कलम गरेको बेला क्रस एक्सिस के भयो, अब पहिला कलम गर्दाखेरि मेन एक्सिसले लिन्छ नि त सबभन्दा सुरुमा, के गर्यो कलम भनेको तलदेखि माथि। अब मेन आयो, मेन एक्सिस भन्ने एउटा मान्छे छ यो आयो होइन, म मेन एक्सिस अघि दायाँदेखि बायाँ थिएँ, अब म तलदेखि माथि हुन्छु भन्यो। अब बिचरा बचेको क्रस एक्सिस भन्ने, अब उसले के भन्छ त तलदेखि माथि लियो भने म चाहिँ दायाँदेखि बायाँ लिन्छु भन्यो कसले क्रस एक्सिसले। अब क्रस एक्सिस भने के भनेको छु मैले अलाइन आइटम भनेको छ होइन। अब हेर्ने त अलाइन आइटम अघि कसरी काम गरिरहेको थियो तलदेखि माथि होइन, अब हेर्ने त अलाइन आइटम त्यही कुरा हो। अब यति सेभ गरेर मैले रिफ्रेस गरेँ भने स्ट्रेच गरेँ, अघि तलदेखि माथि स्ट्रेच गरिरहेको थियो, अहिले के गरेँ दायाँदेखि बायाँ स्ट्रेच गरेँ। मलाई सुरुमा देखाउनु छ, सबभन्दा सुरुमा देखाउनु छ भनेपछि फ्लेक्स स्टार्ट सुरुमा, सेन्टरमा देखाउनु छ भनेपछि ल इन्डमा देखाउनु छ फर इक्जाम्पल सबभन्दा लास्टमा, बुझ्नु पर्यो। अनि सेन्टरमा देखाउनु छ भनेपछि सेन्टर गरेँ, हेर त हेर्नु त मैले अघि सेम भ्याल्यु हो नि त, प्रोपर्टी नै के हो यो भ्याल्यु नै के हो यो तीनवटा फ्लेक्स स्टार्ट सेन्टर र फ्लेक्स इन्ड। तर अघि अर्कै रियाक्ट गरिरहेको थियो, कसरी गरिरहेको थियो तलदेखि माथि गरिरहेको थियो, अहिले सेम भ्याल्यु है त, मैले केही नयाँ लेखेको छैन है, सेम भ्याल्यु तर अर्कै रियाक्ट गराएको छु। फर इक्जाम्पल यता लेख्छु है त फ्लेक्स स्टार्ट लेख्छु या फ्लेक्स इन्ड लेख्छु है त एकछिन, यस्तो भ्याल्यु रियाक्ट गरिरहेको छैन। यदि मैले यहाँ कलमबाट रो चेन्ज गरेँ भने अब हेर्नु त यस्तो रियाक्ट गर्छ भन्नाले यो डिपेन्ड कसमा रहेछ यसमा रहेछ। किन यसमा डिपेन्ड रहेछ किनकि अलाइन आइटम भनेको मैले के भने क्रस एक्सिस भनेको छु होइन, अलाइन आइटम भनेको के क्रस एक्सिस, त्यही भएर क्रस एक्सिस जस्तो जस्तो भयो अलाइन आइटम त्यस्तो त्यस्तो हुन्छ। अब क्रस एक्सिस कस्तो कस्तो बेलामा कस्तो कस्तो हुन्छ भने अघि भनिसकेँ होइन, फ्ल्याग डाइरेक्सन जस्तो जस्तो भयो त्यो अनुसारले क्रस एक्सिस हुन्छ भन्छ। फ्ल्याग डाइरेक्सन रो भयो भने मेन एक्सिस नै यस्तो रो हुन्छ अनि क्रस एक्सिस तलदेखि माथि भयो। फ्ल्याग डाइरेक्सन कलम भयो भने मेन एक्सिस यस्तो हुन्छ किनकि फ्ल्याग डाइरेक्सन अनुसार लिन्छ, अनि बच्यो के रो बच्यो, अनि रो केले लिन्छ क्रस एक्सिसले लिन्छ, र क्रस एक्सिस भनेको तपाईँको के आयो लास्टमा अलाइन आइटम्स भन्ने आयो, बुझ्नु भने हो। ल क्रस एक्सिस यसलाई अर्को भाषामा भन्दाखेरि बुझ्ने होइन, सुरुमा पछि त आइहाल्छ, सुरुमा बोल्नु क्रस एएक्स वाइएस भन्नु। अब अर्को आउँछ मेन एक्सिस है एएक्सओआइएस, र जसले अर्को अर्थमा भन्दा पर्दा जस्टिफाई कन्टेन्ट भन्दा। अब यहाँ लेख्नुभन्दा पहिला अलिकति डेफिनेसन हेरौँ है त, जस्टिफाई कन्टेन्ट अब बुझिहाल्नु भयो त है। जस्टिफाई कन्टेन्टले के गर्ला ठ्याक्क अपोजिट गर्ला कसको अलाइन आइटमको ठ्याक्क अपोजिट। जस्तै अलाइन आइटम तलदेखि माथि गरिरहेको थियो होइन, जस्टिफाई कन्टेन्टले के गर्ला लेफ्ट टु राइट गर्ला। कुन कन्डिसनमा फ्ल्याग डाइरेक्सन रो भएको कन्डिसनमा। किन फ्ल्याग डाइरेक्सन रो भयो भने रो भनेको के हो होइन, तपाईँको रो भनेको तपाईँको लेफ्ट टु राइट हो होइन, रो भनेको के हो लेफ्ट टु राइट हो। अब रोको अनुसार के गर्छ यो मेन एक्सिस भने अलिकति चलाक अलिकति जेठो छोरो होइन, जे यसले गर्छ त्यति गर्छ क्या होइन। यसले के गर्छ मेन एक्सिसले के गर्छ जस्टिफाई फ्ल्याग डाइरेक्सन रो छ, रो भने दायाँदेखि बायाँ हो, रो भने यस्तो हो नि त, रो यस्तो कलम यस्तो हो नि त होइन रो। अब मेन एक्सिस के भन्छ होइन म यो फ्ल्याग डाइरेक्सन रो भएको छ त्यही भएर म पनि दायाँ बायाँ गर्छु भन्छ होइन, दायाँदेखि बायाँ गर्छु भन्छ, जुन भने के हो जस्टिफाई कन्टेन्ट होइन। अब रो भएको बेला जस्टिफाई कन्टेन्टले के गर्छ तपाईँको दायाँदेखि बायाँ गर्छ। अब यसको भ्याल्यु भने त्यही के जुन माथि थियो नि त अलाइन आइटम त्यस्तै है त, रो भएको बेला एकछिन यसलाई हटाइदिएँ है त मैले, हटाउनु भन्दा पनि कमेन्ट गर्छु जस्टिफाई कन्टेन्ट बुझाउँदा है। ल पहिला सबभन्दा सुरुमा मैले कमेन्ट गरेर डिस्प्ले फ्ल्याग छ तपाईँको, अनि फ्ल्याग डाइरेक्सन रो छ होइन। अब अलाइन आइटम के छ तपाईँको स्ट्रेच छ होइन, हामीले यो गरेको छौँ
एकछिन अलाइन एन्डलाई गोली मार्यो होइन, त्यसलाई एकछिन छोडिदियो, हामीले पढ्नु छ जस्टिफाई कन्टेन्ट भन्ने। अब हेर्ने है त फ्ल्याग डाइरेक्सन के छ तपाईँको रो छ, बुझ्नुभयो नि। फ्ल्याग डाइरेक्सन हेर्ने त फ्ल्याग डाइरेक्सन टोटल्ली डिपेन्ड के मेन एक्सिस र क्रस एक्सिस भन्ने। अब मेन एक्सिस भनेको के हो पहिला यो कुरा बुझ्ने है त। सबभन्दा सुरुमा मेन एक्सिस भनेको जस्टिफाई कन्टेन्ट लेखेर राख्ने है सुरुमा। जस्टिफाई कन्टेन्ट भनेको के हो मेन एक्सिस। क्रस एक्सिस भनेको तपाईँको अलाइन आइटम्स भन्ने है, त्यसलाई जिएन आइटम्स भन्ने बुझ्ने है त। यो कुरा बुझ्ने पहिला मेन एक्सिस भनेको जस्टिफाई कन्टेन्ट, अलाइन क्रस एक्सिस भनेको अलाइन आइटम्स भन्ने बुझ्ने। अब मेन एक्सिस कसरी रियाक्ट गर्छ तपाईँको फ्ल्याग डाइरेक्सन भन्छ। अब फ्ल्याग डाइरेक्सन अहिले के छ रो छ, रो भयो भने त दायाँदेखि बायाँ रो भने। अनि मेन एक्सिस नै के गर्छ तपाईँको दायाँदेखि बायाँ जान्छ भने। अब मेन भनेको के हो तपाईँको जस्टिफाई कन्टेन्ट भन्दा। अब जस्टिफाई कन्टेन्टले नि के गर्छ दायाँ बायाँ गर्छ। अब मैले यहाँ जस्टिफाई कन्टेन्टलाई स्टार्ट गरेँ र जस्टिफाई कन्टेन्ट फ्ल्याग स्टार्ट गरेँ। अब केही फरक पर्दैन किनकि अलरेडी यो स्टार्टमा छ नि त। दायाँ बायाँ बिचको सबभन्दा सुरुमा के छ बायाँतिर छ, त्यो भने स्टार्ट। मलाई सेन्टरमा लग्नु छ, सेन्टरमा होइन मलाई एकछिनलाई इनमा गर्नु। इन भने फ्ल्याक्स इन भने यो दायाँ दायाँ बायाँ पुग्यो होइन। त्यो मलाई सेन्टरमा ल्याउनु छ, बुझ्नु होइन सेन्टरमा होइन। अब जस्टिफाई कन्टेन्ट अहिले फ्ल्याग डाइरेक्सन रो भएको बेलाले दायाँ बायाँ काम गर्यो। अब मैले यहाँ फ्ल्याग डाइरेक्सन के गर्दा दायाँ बायाँको एउटा कलम गरेँ, बुझ्नु है त। कलम गरेँ। अब कलम गऱ्यो भने तपाईँको मेन एक्सिस के हुन्छ कलम गऱ्यो भने यस्तो। अब मेन एक्सिसले दायाँ बायाँको रोल छोडेर एकछिन अगाडि दायाँ बायाँको रोल गरिरहेको थियो। अब रोल छोडेर उसले यसले जे गर्यो त्यो गर्छ, यसले के गर्यो तलदेखि माथि गर्यो होइन। अब मेन एक्सिसले नि के गर्छ तलदेखि माथि गर्छ। मेन एक्सिस भनेको के भने जस्टिफाई कन्टेन्ट भने। अब जस्टिफाई कन्टेन्ट हुने त मैले कलम गरेँ एकछिन जस्टिफाई कन्टेन्ट के गरेँ यति गरेछु भनेपछि डिफल्ट यो भयो किनकि कलम भएको छ। अब एकछिनलाई जस्टिफाई कन्टेन्ट अब के गर्छ तपाईँको रो भएको बेला दायाँदेखि बायाँ गर्छ। अब कलम छ अब के गर्ला तलदेखि माथि गर्ला। जस्टिफाई कन्टेन्ट मैले युज गरेँ। फ्ल्याग्स स्टार्ट गऱ्यो भने त माथि जान्छ सबभन्दा सुरुमा होइन, जुन चाहिँ सबभन्दा सुरुमा छ नि त यो आइटम्सहरू। अब सेन्टर इन गऱ्यो भने के जाला तपाईँको इनमा जाला भयो नि। इनमा सेन्टर गऱ्यो भने अलिकति हाइट बढाइदियो अझ राम्रोसँग बुझिन्छ। 600 गरिदियो है, इनमा गयो कसको आफ्नो प्यारेन्टको है त। अनि सेन्टर गऱ्यो भने तपाईँको सेन्टरमा सेन्टरमा होइन। फ्ल्याक्स स्टार्ट गऱ्यो भने सबभन्दा सुरुमा बुझ्नु भने, फ्ल्याक्स इन्ड गऱ्यो भने सबभन्दा लास्टमा है, सेन्टर गऱ्यो भने तपाईँको के सेन्टरमा। बुझ्नु भने दुइटै काम गर्छ क्या, बुझ्नु भने किन काम गर्छ भने है यो मेन र क्रस एक्सिसले आफ्नो रोल चेन्ज गरिरहेछ क्या। कसरी चेन्ज गरिरहेछ फ्ल्याग डाइरेक्सन अनुसार रोल चेन्ज गरिरहेछ, बुझ्नु है त। फ्ल्याग डाइरेक्सन अनुसार के गरिरहेछ उसले रोल चेन्ज गरिरहेछ। जस्टिफाई कन्टेन्ट भने लेफ्ट राइट हो सुरुमा किन रो भएको बेला, बुझ्नु है त। रो भएको बेला जस्टिफाई कन्टेन्ट भनेको के हो तपाईँको लेफ्ट राइट हो। अब कलम भएको बेला जस्टिफाई कन्टेन्ट लेफ्ट राइट अघि लेफ्ट राइट गरिरहेको थियो, अहिले लेफ्ट राइट गरि छैन नि त। अहिले के गरिरहेछ जस्टिफाई कन्टेन्टले तलदेखि माथि गरिरहेछ किनकि फ्ल्याग डाइरेक्सन कलम छ। फ्ल्याग डाइरेक्सन कलम भयो भने मेन एक्सिस भने तलदेखि माथि हुन्छ अनि मेन एक्सिस भने तपाईँको के हो जस्टिफाई कन्टेन्ट हो। त्यही भएर त्यही भयो आफ्नो रोल बद्ल्यो कि, बुझ्ने है त। होइन दुइटै रोल गरिरहेछ, एउटै किन नराख्ने भन्ने कुराहरू हुन्छ। के हुन्छ भन्दाखेरि कन्टेन्ट तपाईँको कलम भएको बेला छुट्टै प्रकारले लेफ्ट राइट गर्नलाई छुट्टै रोल दिएको छ, अलाइन आइटमले छुट्टै रोल दिएको छ। अनि रो भएको बेला जस्टिफाई कन्टेन्टलाई छुट्टै रोल दिएको छ। जस्टिफाई कन्टेन्टलाई के दिएको छ रो भएको बेला दायाँदेखि बायाँ दिएको छ, अलाइन आइटमलाई माथिदेखि तल दिएको छ, सिम्पल कुरा। कलम भएको बेला जस्टिफाई कन्टेन्टले के गर्छ माथिदेखि तल गर्छ अनि अलाइन आइटमले दायाँदेखि बायाँ गर्छ। यति कुरा बुझ्नु, पछि बिस्तारै बिस्तारै जानुभयो भने एडभान्स कुराहरू बुझ्नुहुन्छ है त। ल यो भयो फ्ल्याग डाइरेक्सन तपाईँको अलाइन आइटम र तपाईँको जस्टिफाई कन्टेन्टको डिफरेन्स, बुझ्नु भने। यसरी हामीले के गर्छौँ एउटा कन्टेनरमा भएको केही आइटम्सहरूलाई हामीले यता उता हेर्न त अहिले माथि लगे, बिचमा लगे, तल लेखे, दायाँ लगे
बिचमा लगे बायाँ लगे यति पावर थियो कि फ्ल्याग बक्स अझ त 2-3टा कुरा मात्र पढेछु है त भन्ने यति पावर त अरूमा मिलेको थिएन नि त हामीलाई इनलाइन ब्लकमा अब मिल्न पावर भन्ने आफ्नोमा पावर मिलेको थिएन सिएसएस अलिकति युज गरेर अरू भ्याल्युहरू युज गरेर त्यो ठिकठाक बनाउन सक्थ्यो त्यति पावर थिएन नि त तर फ्लेक्स आइटमले यति पावर दिन्छ होइन 3टा कुराहरू मात्र पढेछु अब एउटा अर्को कुरा पढ्छौँ है त जस्तै रो गरेँ मैले होइन रो गरेँ फ्ल्याग डाइरेक्सन जस्टिफाई कन्टेन्ट भने दायाँ बायाँ काम गर्छ रोको बेला अब फ्ल्याक्स स्टार्ट गरे नि हुन्छ नगरे नि हुन्छ किन डिफल्ट त्यही हो होइन यसलाई कमेन्ट गरेर काट्नु भन्दैन अब मैले के गर्न चाहेँ भन्दाखेरि बुझ्नु है त त्योभन्दा पहिला के गरौँ भन्दाखेरि ल अलाइन आइटम्स मैले अनकमेन्ट गरेँ फ्लेक्स स्टार्ट गरेँ किन गरेँ भन्दाखेरि स्ट्रेच हुन्छ नि त डिफल्ट यस्तो भयो है ल एकछिनलाई यो हाइट पनि उडाइदिएँ मैले यो बुझाउनलाई मात्र अलाइन आइटमको जस्टिफाई कन्टेन्ट यस्तो छ है त बुझ्नुभयो डिस्प्ले फ्लेक्स गऱ्यो भने त्यो भित्रको आइटमहरूले डिस्प्ले ब्लक भयो भने कस्तो स्पेस लिन्छ आफ्नो कन्टेन्ट अनुसार लिन्छ भने है अब यसरी त हामीले ठुल्ठुलो साइटहरू त बनाउन सक्दैनौँ है यतिले बनाउन सक्छौँ सक्दैनौँ कतिलाई के चाहियो यो 2 भने अलिकति ठुलो चाहिएला होइन 3 भन्दा अलिकति सानो चाहिएला या केही चाहिएला है ल अब नेक्स्टमा आउँछ यसलाई एकछिनमा म पढ्छु नि त फ्लेक्स ऱ्याप भन्ने किन पहिला त्यो पढाउँछ अनि त्यसपछि अलिक अझ बढी बुझिन्छ है त ल अब आयो अघि हामीले के पढेको थियो बुझ्ने है त मैले भनेको थिएँ सुरुमा भनेको थिएँ 2टाको सिएसएस पढ्छौँ भनेको थिएँ कस्तोको सिएसएस पढ्छौँ भनेको थिएँ एउटा कन्टेनरको पढ्छौँ अहिले कन्टेनर हाम्रो के थियो फ्लेक्स कन्टेनर तपाईँको ऱ्यापर छ नि त यसको पढ्छौँ अब यो भित्रको आइटम्सहरूको पढ्छौँ नि त यो छ नि त भित्र सरी यो भित्रको आइटम छ अहिलेसम्म के पढ्यो यसको पढ्यो यसमा के पढ्यो डिस्प्ले फ्लेक्स भन्ने अलाइन आइटम्स भन्ने जस्टिफाई कन्टेन्ट्स भन्ने अब अर्को यो फ्लेक्स ऱ्याप भन्ने छ अहिले पढ्छौँ त्यसलाई यिनीहरू भनेको यो बाहिरको ऱ्यापरको सिएसएस भयो अब यो भित्रको पढ्छौँ है त भित्रको के यो आइटम्सहरूको पढ्छौँ त्यसको सबभन्दा सुरुमा फ्लेक्स ग्रो भन्ने छ अब यो भन्नुभन्दा पहिला म अलिकति सिम्पल डेफिनेसन या अलिकति किन यो त्यो कुराहरू आयो भन्छु है त जस्तै अब यहाँ बुझाउनलाई एउटा अर्को एउटा कन्सेप्ट चाहिँ म क्रिएट गर्छु है त जनरेट गर्छु फर इक्जाम्पल यो कुरा त हामीलाई थाहा छ के कुरा यिनीहरू भने चिल्ड्रन हुन् कसो चिल्ड्रन हुन् यसको चिल्ड्रन हुन् प्यारेन्टको चिल्ड्रन है त बुझ्ने यिनीहरूको प्यारेन्ट भने यो हो नि त नौल कुरा होइन यो त हामीले पढिसकेका छौँ ऱ्यापर भने प्यारेन्ट हो यिनीहरूको लागि अनि आइटम 1 आइटम 2 आइटम 3 भने चिल्ड्रन हो कसको लागि ऱ्यापरको लागि होइन आइटम 1 आइटम 2 आइटम 3 एक आपसमा के हो सिब्लिङ्सहरू अब सिब्लिङ्सको त लागि त्यति सिब्लिङ्स नि बुझ्नुपर्छ प्यारेन्ट नि बुझ्नुपर्छ चाइल्ड नि बुझ्नुपर्छ अब मलाई के चाहियो भन्दाखेरि अब यसरी बुझ्ने है त जस्तै यो प्यारेन्ट छ यो जुन यो पर्पल कलर छ नि त प्यारेन्ट छ यिनीहरू के भयो तपाईँको चिल्ड्रनहरू भयो अब के गर्नु छ भन्दाखेरि प्यारेन्ट छ प्यारेन्टको यो अलिकति एक हिसाबले अलिक अहिले बुझ्नलाई है त सिम्पल जनरली बुझ्नलाई यो भनेको सम्पत्ति ल होइन यो बाउको चाहिँ सम्पत्ति छ र यति यहाँदेखि यहाँसम्म छ अब यो 3वटा छोराहरू छन् ल होइन छोराछोरी जे भन्दा नि फर इक्जाम्पल ल मैले 3वटा छोराहरू भने उनीहरूले चाहिँ के गरेछ भन्दाखेरि हिस्सा लिएछ होइन यो बाउको सम्पत्ति छ यति उनीहरूले हिस्सा लिएछ यति लिएछ डिफल्ट यति लिएछ कति लिएछ आफूलाई चाहिने जति जस्तै यसलाई त यति चाहेको छ नि त भोलिको दिन यसमा मैले कन्टेन्ट थपेँ भने यसले बढी लिन्छ किन यसलाई बढी चाहियो नि त अब यिनीहरूले आफ्नो चाहेको जति स्पेस लियो तर यो जुन फर्स्टको चिल्ड्रन थियो त्यसले बढी लियो किन यसलाई चाहेको जति अब मलाई कन्टेन्ट त बढाउनु छैन त्यही पनि यिनीहरूलाई के गर्नु छ भन्दाखेरि यो छ नि जो इन्टायर भएको सम्पत्ति छ त्यो सबै खानु छ र त्यो सबै लिनु छ त्यो सबै चाहिँ बाँड्नु छ कसमा यिनीहरूमा त्यही हुन्छ नि त रियल लाइफमा होइन बुवाको सम्पत्ति चाहिँ छोराले चाहिँ सबैले इक्वल्ली बाँडिरहेको हुन्छ होइन त्यो गर्नु छ त्यो कसरी गर्ने भन्ने कुरा छ है अब त्यसको लागि 3वटा पढ्छौँ सबभन्दा सुरुमा पढ्छौँ फ्लेक्स ग्रो भन्ने अब नेमबाट नै सजेस्ट छ के सजेस्ट छ यो ग्रो भन्ने ग्रो गर्ला के ग्रो गर्ला आफ्नो जुन स्पेस अकुपाई गरेछ त्यो ग्रो गर्ला मैले अघि नै भने नि त अघिसम्म हामीले ऱ्यापर भन्ने जुन कन्टेनरको सिएसएस पढ्यो अब यो भित्रको आइटमहरूको इच इन्डिभिजुअल आइटमको पढ्छौँ है त
यो तीनटैको होइन, एउटा आइटमको कुराहरू पर्छ, एउटा आइटमको कुराहरू, एउटा स्पेसिफिक तपाईँको एलिमेन्टको कुराहरू छ। अब फ्लेक्स ग्रोले के गर्छ भन्दाखेरि जुन यो एलिमेन्ट छ नि त, यो एलिमेन्ट जस्तै यो एलिमेन्ट 1 भन्ने एलिमेन्ट छ, यसले चाहिँ कसरी ग्रो गर्ने, यसले चाहिँ ग्रो गर्ने डिफाइन गर्छ क्या यो एलिमेन्ट इच इन्डिभिजुअल, यसलाई मात्र होइन यसलाई पनि भन्नाले इच स्पेसिफिक एलिमेन्टहरू कसरी ग्रो गर्ने भन्ने कुराहरू यसले बताउँछ। अब कसरी ग्रो गर्ने हेरौँ है त। अब यसको के छ भन्दाखेरि रेसियोमा यसले ग्रो गर्छ, बुझ्ने है त, कसरी ग्रो गर्छ रेसियोमा। कसरी रेसियोमा अहिले भन्छु म। जस्तै यो तीनटा छ होइन, अब रेसियोमा भन्नाले जस्तै यो जमिन छ, यो पुरा सम्पत्ति छ भनेपछि तिमीहरूले बराबर खाऊ होइन, त्यो भनाइ के हो म्याथमेटिक्समा हामीले पढेको छैन। जस्तै 100 रुपियाँ छ अरे, म र मेरो साथी छ, दुईजना छ हामी होइन। अब हामीले यो 100 रुपियाँ बाँड्नु पर्यो, कस्तो रेसियोमा भन्यो, यस्तो रेसियोमा बाँड्यो, 1:1 मा बाँड्यो। भन्नुको पनि म कति पाउँला, 50 पाउँला, मेरो साथी कति पाउला, 50। किन 1:1 भने मैले 1 रुपियाँ लाग्दाखेरि उसले नि 1 रुपियाँ लग भनेको त्यही होइन। अनि मैले 2 रुपियाँ लाग्दाखेरि उसले नि 2, यस्तो कन्टिन्यू गर्दै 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 गएर 50 रुपियाँ पुग्यो भने उसले नि 50 लाग्छ। अनि जुन फाइनल रुपिस जुन 100 रुपिस थियो त्यो के भयो, सक्यो नि, बुझ्ने नि। अब त्यहाँ यहाँनिर रेसियो आउँछ है त। जस्तै मैले के गरेँ भन्दाखेरि आफ्नो प्यारेन्टको ग्रो गर, तिमीहरूले आफ्नो सम्पत्ति त्यो चाहिने जति नल्याऊ, यो सबै खाऊ, यो जति छ नि यो बचेको त्यो सबै लिऊ। तर कसरी लिऊ भने तिमी तिनटैले 1:1 को रेसियो, 1 अहिले आउँछ त्यो 1 2 के हो भन्ने कुराहरू। जस्तै फ्लेक्स ग्रो यता 1 देख्नु भएको छैन, फर इक्जाम्पल फ्लेक्स ग्रो 1 भनेछ, त्यो भनेको के हो भन्दाखेरि तिमी सबैले एक एक रेसियो गर भने। जस्तै 1 पिक्सल लियो भने तैँले पनि 1 पिक्सल लिए, तैँले नि 1 पिक्सल लिए भनेको। जस्तै यहाँ कति 1500 1600 पिक्सल होला होइन साइज। अब यो एलिमेन्टले जति लिन्छ यो एलिमेन्टले त्यति, यो एलिमेन्टले तिम्रो 1:1 होइन। अब फर इक्जाम्पल, अब त्यही इक्जाम्पलमा मैले अर्को भने है त, के भने भन्दाखेरि ल कति रुपियाँ छ भन्दाखेरि कति रुपियाँ छ भन्दाखेरि भन्दाखेरि मैले कसले भने 15 रुपियाँ छ फर इक्जाम्पल होइन। अब म छु, मेरो साथी छ। अब यो अघि 1:1 मा बाँडेको थियो, अहिले हामीले के हो भने म चाहिँ 2 रुपियाँ लान्छु, 2:1 मा बाँड्छु। त्यसको मिनिङ भनेको मैले 2 रुपियाँ लगेँ भने अनि बल्ल तैँले कति पाउँछस्, 1 पाउँछस् भनेको, बुझ्नु भने के भनेको। यसले मैले 2 पाउँदाखेरि, मैले 10 पाउँदाखेरि उसले के पाउँछ, बल्ल 5 पाउँछ। अनि 10 + 5 के भयो, 15। अनि 15 रुपियाँ के भयो तपाईँको फिनिस भयो, बुझ्नु नि। यो रेसियो है त। ओके, फ्लेक्स ग्रोको। अब मैले यहाँ लेखेँ है त, यो भनेर त ऱ्यापरको लागि, अब इच इन्डिभिजुअलको लागि है त। जस्तै आइटम 1 को लागि लेखेँ, आइटम 1 को लागि लेखेन, किन लेखेन अहिले कन्फ्युज हुनुहुन्छ, नत्र आइटम 1 को लागि लेख्दै है त। कन्फ्युज भयो भने फेरि अर्को तरिकाले बुझाउँछु है त। फ्लेक्स ग्रो भन्ने भनेर त्यसले गर्छ 1 लेखेको छु म। हेर है त, मैले आइटम 1 एउटा चिल्ड्रनलाई मात्र भनेछु, तैँले के गर फ्लेक्स ग्रो 1 गरेछ। अब यो गर्दा अहिले अलिकति कन्फ्युज हुनुहुन्छ है त, म रिफ्रेस गर्छु हेर्ने। अब यसले के गर्यो, यसलाई हामीले दियो 1 रेसियो तैँले मेन्टेन गर भने। किन यसले 1 रेसियो गरे नि यति किन लियो भन्दाखेरि यिनीहरूलाई त्यो रेसियो दिएकै छैन नि त। अब रेसियो दिएको छैन भने यिनीहरूले के गरे, आफ्नो चाहिएको अनुसारले मात्र लियो। तर यसले नि अघि चाहिएको अनुसारले लिएको थियो, तर यसले के लियो, अहिले हामीले यसलाई फ्लेक्स ग्रो, यसलाई ग्रो गरे क्या, यसलाई चाहिँ पर्मिसन दियो, तैँले ग्रो हुन पाउँछस् कति 1 होइन, विथ रेस्पेक्टेड टु आफ्नो चिल्ड्रनको हिसाबमा, आफ्नो चिल्ड्रन भनिरहेको छु, के अरे सिब्लिङको हिसाबमा ग्रो गर्यो। अब यिनीहरूलाई हामीले ग्रोको दिएको छैन होइन, त्यही भएर यिनीहरूले चाहिँ लिएको छैन होइन। जस्तै आइटम 2 लाई नि दियो, फर इक्जाम्पल आइटम 2 लाई मैले के गरेँ, फ्लेक्स ग्रो भन्ने दिएँ, 1 दिएर यसलाई है। अब जुन बच्यो नि त हिस्सा यति छ 3, पहिला के गर्छ, पहिला यहाँनिर बुझ्नु है त। भन्दा पहिला मैले एउटा कुरा भन्न छुटाएँ, के छुटायो भन्दाखेरि पहिला के गर्छन् भन्ने है त, बुझ्ने। पहिला के गर्छन्, आफूलाई जति कन्टेन्ट, आफूलाई जति चाहिन्छ नि त्यो लिन्छन् है त। सुरुको सम्पत्ति बाँड्ने होइन, सुरुको यहाँबाट यहाँसम्म छ नि त, त्यो बाँड्ने होइन।
पहिला के गर्छन् आफूलाई चाहिने जति लिन्छन् हैन जस्तै 1 2 लाई योले नि यति ल्यायो होला यति लिएपछि जुन यो बच्यो नि त यहाँबाट जुन सम्पत्ति बच्यो त्यो पुरै लिएको हो के त्यो किन त्यो लेखो कसरी त्यो बुझ्न सकिन्छ अझै बुझ्न कसरी सजिलो हुन्छ भन्दाखेरि टुलाई गरेर जस्तै पहिला अब योलाई त्यो दिएको छैन यसले के गर्यो आफ्नो सम्पत्ति यति लियो मलाई यति चाहिन्छ भने मलाई योभन्दा बढी चाहिएन भने यिनीहरूले नि यति यति लिएको पहिला सुरुमा यति यति लियो अब जुन बच्यो नि त यो रेस्ट अफ थियो त्यो दुईटा कुराहरू यिनीहरूले बराबर बाँडे किन योलाई नि यो छोरालाई नि एउटा 1 रेसियो दिएको छौँ तैँले एउटा एक पैसा लग्यो भने या 1 रुपिस लग्यो भने 1 रुपिसद्वारा अब रुपिस होला जे पनि होला सम्पत्ति जुन आधारमा नि हुन्छ नि त तैँले नि एउटा रेसियो लग भने बुझ्नु भने किन यो थर्डवाला चिल्ड्रनलाई हामीले चाहिँ त्यसलाई रेसियो चाहिँ डिक्लेयर गरेको छैन त्यही भएर के गर्यो फर्स्ट र सेकेन्ड एलिमेन्टले जुन छ तिनीहरूले चाहिँ बराबर हिसाब हाल्यो बुझ्नु भने त्यसै गरी मैले के गरेँ भन्दाखेरि जुन लास्टको एलिमेन्ट छ त्यसलाई नि मैले के गरेँ आइटम त्यसलाई नि मैले रेसियो चाहिँ डिभाइड गरेँ हैन त्यसले नि 1 दियो अब के गर्ला तिनटैले के गर्ला बराबर ल्यायो पहिला आफ्नो चाहेको अनुसार लिन्छ है त्यो कन्फ्युज हुने अहिले एकछिनमा म इक्जाम्पल बताउँछु त्यसको लागि त्यसलाई आफूलाई चाहिएको कुराहरू लिन्छ किन भन्दाखेरि तिनटैले बराबर त बुझ्नु भयो नि त अब यहाँ बराबर हुँदैन जस्तै मैले यसमा के लेखेँ है त बुझ्नु है त तिनटै बराबर छैन नि हैन बुझ्नु है त तर तिनटैमा बराबर दिएको छु नि त मैले हैन टुलाई बराबर यसको विड्थ हेर्छु है त हेर्नु त फर्स्टको विड्थ कति छ 779 भन्ने छ दोस्रोको कति छ 368 तेस्रो करिकन त 368 किन यो दुईटाको कन्टेन्टहरू सेम छ यसको बढी छ फर्स्ट के गर्छ भन्दाखेरि आफ्नो भएको आफूलाई चाहिने सबै लिन्छ जुन बच्यो नि जस्तै यति पहिला यसले लियो यति यसले लियो यति यसले लियो अनि जुन बच्यो यति बच्यो अनि यसको यति बच्यो भन्नाले टोटल यति बच्यो होला नि त त्यसको बराबरले अब हेर्ने त यो साइज बराबर यो साइज छ कि नै हैन बचेको सम्पत्ति बराबर लिएको यो पनि यति बराबर छ बुझ्नु भने हो त्यही भएर कन्फ्युजन आयो भोलिको दिन यस्तो पढाउँदाखेरि के कन्फ्युजन हो भोलिको दिन यसको कन्टेन्ट र यसको कन्टेन्ट अहिले पो 1 2 3 छ भोलिको दिन यो डिपको कन्टेन्ट छुट्टै हुनसक्छ यो डिपको कन्टेन्ट छुट्टै भन्नाले सानो ठुलो हुनसक्छ अब हामीलाई सानो ठुलो जत्रो कन्टेन्ट भयो भने उल्टे चाहिँ बराबर चाहिएको थियो हैन बराबर चाहिएको थियो हैन हामीले त बराबर दिन खोजेको बराबर दिएको छ त्यही पनि किन बराबर भएन क्वेसन आउँछ के त्यही भएर बुझ्ने है त बचेको रेस्ट अफ द एलिमेन्ट के लिने हो तपाईको बराबर लिने हो पहिला आफ्नो चाहिने कन्टेन्टहरू लिने हो त्यो बुझाउन मैले है बुझ्नु भने बराबर अब यो त बराबरको कुरा गरे अघि त बराबर मात्र हैन हामीले के अरु रेसियोमा नि बाँड्न सक्छौं भोलिको दिन के गरे भन्दाखेरि अब छोरा यो प्यारेन्टले हैन बाउले चाहिँ अलिकति भेदभाव गर्यो भेदभाव नभन भेदभाव अलि सुहामा यस्तो भनौँ यो अलिकति उ छ अरे डिसेबल छ अरे बाउले अलि छोराहरूलाई के कन्भिन्स गर्यो भने तिमीहरू पढे लेखेको हैन राम्रोसँग राम्रो पोस्टमा जागिरमा छ यो अलिकति डिसेबल मान्छे हैन अपाङ्ग मान्छे छोरा त छोरा यसलाई चाहिँ म अलिकति बढी दिन्छु है हैन तिमीहरूले गरी खाछौ यसले चाहिँ गरे खादैन त्यही भएर मेरो नामको सम्पत्ति यसलाई अलिकति बढी दिन्छु है तिमीहरूलाई जति लगेछौ त्यसको अलिकति डबल दिन्छु है भने है अब है त फर्स्ट छोरालाई मैले के गरेँ फर्स्ट छोरालाई भन्दाखेरि 2 दिएँ अब के गर्ला यिनीहरूले जो एउटा भन्नाले जत्रो पाउला नि त त्यसको ठ्याक्कै यसले के पाउला यी दुईटाले हैन यी दुईटालाई 1 दिएको छु हैन यसलाई हामीले डबल दिएको छ कसको डबल जुन प्यारेन्टको सम्पत्तिको टोटल जुन यिनीहरूले पाउने यसको डबल रिफ्रेस गरे हैन बुझ्नु भने यिनीहरूको डबल हो पहिला कन्टेन्ट लिन्छ है त जुन बचेको सम्पत्ति छ नि लास्टमा त्यसको डबल के त्यसको डबल योले लियो हैन यो डबल यसको डबल छ नि यति कन्टेन्ट अनुसार लिन्छ हैन यतिको डबल छ किन यहाँबाट यहाँसम्म यहाँबाट हैन है त यहाँबाट किनकि यसको कन्टेन्टलाई यति चाहिएको त्यस यो डबल यसको डबल छ बुझ्नु भने अब 2 पनि हैन भोलिको दिन हैन म 3 गुणा दिन्छु भन्छ जे नि भन्नु मैले अब बुझाउनलाई है त रियल वर्ल्डमा अप्लाई होला नहोला मैले बुझाउनलाई हैन 3 गुणा बुझ्नु है त अब फेरि अब यस्तो हुन्छ के जस्तै हिजो अस्ति हामीले विड्थ दियो भने कस्तो भइराथ्यो नि त फ्लेक्सको यति मजाले के हैन हेर्नु त कति मजाले तपाईको सानो हुँदाखेरि सानो ठुलो हुँदाखेरि ठुलो भइराछ है त्यो फ्लेक्स आइटमहरु यसरी गर्छ बुझ्नु भने फ्लेक्स ग्रो भन्ने अब डिफल्ट के हुन्छ भन्दाखेरि यदि हामीले फ्लेक्स ग्रो या यो दिएन भने बुझ्नु है त डिफल्ट भ्यालु 0 हुन्छ किन 0 हुन्छ यो तीनटैलाई मैले कमेन्ट गरे भने यदि मैले रिफ्रेश गरे भने 0 के
भन्नाले यो तिनटैलाई मैले के गरेँ, यहाँ 0 0 लेखेँ, यहाँ पनि 0 लेखेँ है, यहाँ पनि 0 लेखेँ। अहिले पो बाँडिरहेको छु त। मैले के भन्ने, डिफल्ट के हुन्छ, बाँड्दैन कि उसले, प्यारेन्टले बाँड्दैन। के भन्छ, तिमीहरूले आफ्नो चाहन्छ सम्पत्ति र तिमीलाई चाहिने जति अनि बाँकी कुरा छोडिदेऊ भन्छ। छोड्यो नि त होइन। फ्लेक्स ग्रो डिफल्ट के भनेको छ, यता 0 भनेको छ। डिफल्ट 0 भयो भने त्यही भएर यता के भएको, बाँडेको छैन, आफ्नो चाहेको अनुसारले लिएको छैन। यो रेस्ट अफ तपाईँको एसेटहरू उसले बाँडेको छैन, यी तिनवटामा डिभाइड गरेको छ। अब डिभाइड गर्नाले तपाईँको दिनु पर्यो रेसियो। अब रेसियो 1 2 3 बनाउने है, कुनै पिक्सल होइन है, रेसियो इन टर्म्स अफ वाट, इन टर्म्स अफ सिब्लिङ्स। आफ्नो सिब्लिङ्सको अनुसार रेसियो कसरी लिने भनेर मात्र है, बुझ्नु पर्यो। अब हेर्नु त, यसमा नि फ्लेक्स गरोस् दिइरहेको छु, सेम यसमा नि दिइरहेको छु। फर इक्जाम्पल अहिले त्यो 0 दिएँ, एक हिसाबले 0 होइन, मैले 1 दिनु छ होइन, 1 दिएँ, यता नि मैले 1 दिएँ, अनि तल नि मैले 1 दिएँ। सेम दिनु छ भनेपछि है त, सेम दिनु छ, तर रिपिट भयो होइन। अनि अघिको हाम्रो एउटा के पढेको त्यो अलिकति त्यसको रुलको बाहिर गयो। किनकि केही कुरा रिपिट भएको छ भने चाहिँ हरेक आइटममा नदिने भने, त्यसको लागि हामीले के गरेछौँ, तिनटैमा आइटम भन्ने एउटा कमन क्लास छ, त्यसमा गएर मैले के गर्छु, सिम्पली फ्लेक्स ग्रो 1 गर्छु। किन, आइटम 1 पनि आइटम भन्ने छ, त्यसमा 1 जान्छ। आइटम 2 मा नि तपाईँको के छ, आइटम भन्ने छ, त्यसमा नि के गयो, तपाईँको 1 भन्ने छ। अनि तपाईँको लास्टमा आइटम 3 भन्ने छ, त्यसमा नि के गयो, तपाईँको 1 गयो होइन। यो तिनवटा लाइन बच्यो नि त, बुझ्नु पऱ्यो। तिनवटा लाइन तपाईँको के भयो, बच्यो है। अघि चाहिँ बुझाउनलाई तिनटै लाइनमा लेखेको, तर सेम गयो भने सेम रिजल्ट आउँछ। किन, तिनवटामा आइटम भन्ने छ, अनि तिनवटामा चाहिँ के भयो, फ्लेक्स डाइरेक्सन ग्रो। अब हरेक तिनवटा आइटमलाई छुट्टा छुट्टै दिनु छ भने यहाँ लेखेर हुँदैन है त। किन, यहाँ लेख्यो भने त तिनटैमा सेम दिने हो, युनिक दिनु छ भने यता यता दिने होइन। यदि तिनवटालाई सेम दिनु छ भने एउटा कमन क्लास बनाएर दिने है। ल, के भने फ्लेक्स ग्रो भन्यो। सर हजुर हजुर, हाम्रो यो ग्रो किन मेन एक्सिसमा भएको, अनि हजुर यो ग्रो मेन एक्सिसमा नै हुने हो? के भन्नुभयो? यो हाम्रो जुन ग्रो गऱ्यौँ नि हामीले भर्खरै, हजुर हजुर, हो त्यो मेन एक्सिसमा नै हुने हो डिफल्ट? हजुर हजुर हजुर। यसमा चाहिँ मेन एक्सिस र क्रस एक्सिस भने यसमा इम्प्लिमेन्ट हुँदैन है त। मेन एक्सिस र क्रस एक्सिस भने तपाईँको कसमा इम्प्लिमेन्ट हुन्छ, जस्टिफाई कन्टेन्ट र अलाइन आइटमको लागि, बुझ्नु भने हजुर होइन। अब अहिले यसको यो लेभलमा भन्नुभयो होइन, यो लेभलमा भन्नुभयो। अब जस्तै अब यो आइटमहरू बढाउनु छ अरे, फर इक्जाम्पल जस्तै ग्रो, तपाईँले फ्लेक्स ग्रोमा यसको यो लेफ्टदेखि राइट बढिरहेको छ होइन, मलाई तलदेखि माथि चाहियो भन्नु खोज्नु भएको होइन। अब एकछिनलाई तलदेखि माथि, अहिले त प्यारेन्टको साइज यत्रो छ होइन। अब यसको म एकछिनलाई बढाइदिएँ, मैले हाइट बढाइदिएँ, फर इक्जाम्पल 500 पिक्सल भएको एकछिनलाई है, बुझ्नु है त। अब ग्रो त यता भइरहेछ होइन, मलाई तल माथि चाहियो भन्ने कुरा बुझ्नु भएको होइन। अब एउटा त तरिका के भन्दाखेरि यसमा हाइट बढाउने, हाइट एउटा कति बढाउने, अब यस्तो पिक्सल दियो भने अलिकति, किन कन्टेन्टको अहिले त कन्टेन्ट यत्रो छ नि त 1 भन्ने, भोलिको दिन यसको कन्टेन्टहरू बढ्न सक्ला होइन, बुझ्नु भने कन्टेन्ट बढ्यो भने यसको डिफल्ट एउटा त यो भयो, नत्र अघि त्यही के अघिकै युज गरेर हामीले बढाउन सक्छौँ। जस्तै अब स्पेसिफिक सानो चाहिएछ भने होइन, यहाँदेखि यहाँ चाहिएछ, मलाई फुल चाहिएछ भनेपछि हामीले के पढेछ अघि, अलाइन आइटम्स भन्ने, जसमा के स्ट्रेच भन्ने भ्यालु थियो, जसले के गर्छ, यहाँदेखि यहाँसम्म तपाईँको के गर्थ्यो, ग्रो गर्थ्यो प्रत्येकको होइन। मलाई कस्टम यो फुल त जुन प्यारेन्ट छ त्यसको अनुसार गएको छैन, मलाई त स्पेसिफिक चाहियो भनेपछि हरेक आइटमलाई मैले के गरेँ, हाइट ल 200 पिक्सल चाहियो भनेपछि बुझ्नु, 200 पऱ्यो है। त्यसरी चाहिँ हामीले इन्डिभिजुअल गर्छौँ है। ग्रो भनेको फ्लेक्स ग्रो र सिरिङ भनेको तपाईँको जुन रेसियो छ नि त, एउटा रो छ नि त, एउटा रोको कति लिने भन्ने कुरा होइन, बुझ्नु पर्ने। ल, हाइटलाई एकछिन डिसाइड गरेर क्रस एक्सिस र मेन एक्सिसको कन्सेप्ट भनेको तपाईँको अलाइन आइटम र जस्टिफाई कन्टेन्टमा है त। यसमा चाहिँ होइन, जस्टिफाई कन्टेन्ट अलाइन गर्न, किनकि ती दुइटाहरूले छुट्टै छुट्टै रोल खेलिरहेको हुन्छ। कसरी, फ्लेक्स डाइरेक्सनको अनुसार छुट्टै छुट्टै रोल खेलेको हुनाले त्यही भएर क्रस एक्सिस र मेन एक्सिसको कन्सेप्ट बुझ्न जरुरी। किन, क्रस एक्सिस कति बेला तलदेखि माथि भइरहेछ, कति बेला दायाँदेखि बायाँ भइरहेछ, त्यसै गरी मेन एक्सिस नै दायाँदेखि बायाँ भइरहेछ,
तलदेखि माथि भइरहेछ कसरी कसमा डिपेन्डेन्ट छ फ्ल्याग डाइरेक्सनमा रो भयो भने तलदेखि दायाँदेखि बायाँ मेन एक्सिस क्रस एक्सिस भने माथिदेखि तल अनि फ्ल्याग डाइरेक्सन कलम छ भने मेन एक्सिस भने तलदेखि माथि अनि क्रस एक्सिस भने दायाँदेखि बायाँ अनि क्रस एक्सिस भने के हो अलाइन आइटम मेन एक्सिस भनेको जस्टिफाइड आइटम यो तीनटा कुराहरू बुझ्ने है सुरुमा अलिकति कन्फ्युजिङ भएको जस्तो अभियसली कन्फ्युज हुन नै जरुरी छ हुन्छ नि हैन जसलाई सबभन्दा सुरुमा पढ्यो नि के क्रस के मेन तलदेखि माथि तल दायाँदेखि बायाँ के भन्ने कुराहरू चाहिँ 2-3 दिन मजाले प्र्याक्टिस गर्नु भयो हेर्नु भयो भने अनि पछि कन्सेप्ट क्लियर हुन्छ है त ल ग्रोको कुरा गरौँ है अब त्यसपछि आयो फ्लेक्स रिङ भन्ने अब नेमबाट अलिकति क्लियर हैन भएको छ नि त हैन के गर्ला यसले श्रिङ गर्ला जस्ट अपोजिट के कसको अपोजिट जस्तै अघि जस्टिफाई कन्टेन्टको जस्ट अपोजिट के थियो अलाइन आइटम भन्ने थियो नि त क्रस एक्सिस र मेन एक्सिस के जस्ट अपोजिट भइरहेको थियो नि त त्यस्तै कुरा हो यो जस्ट अपोजिट है अब यो पढ्नलाई के गर्नुपर्छ के जरुरी छ भन्दाखेरि जस्तै तीनटैमा मैले के गरेँ फ्लेक्स ग्रो 1 गरिरहेको छु है अब यसमा फ्लेक्स देखि श्रिङ्क अप्लाई भएको छ किन अप्लाई भएको छ अहिले भन्छु है किन अप्लाई भएको छ भन्छु जस्तै ग्रो भने त बढ्नु हो नि त बढ्यो भने बराबर लिनु हैन जति अहिले त सम्पत्ति थियो नि त प्यारेन्टको यहाँदेखि यहाँ त्यसको बराबर लिएको छ भोलिको दिन सम्पत्ति प्यारेन्टको बाउको चाहिँ सम्पत्ति बढेर यत्रो भयो उसले नि अझ बराबर ले बुझ्ने नि श्रिङ्क भने त्यो अपोजिट के बढ्यो भने त ठिक छ बराबरले घट्यो भने नि बराबर घटाउ के बुझ्नु पर्ने अब यो डिफल्ट इम्प्लिमेन्टेसन भएको छ किन भनेको भन्दाखेरि हरेकमा राख्छु है त हरेकमा नराख यसमै राख्नु तीनटैमा फ्लेक्स श्रिङ्क भनेर राखौँ 1 राख्यो है अब यो नराखे राखे फरक पर्दैन भने किन यो कुरा डिफल्ट आएको छ यो चाहिँ 0 आउँछ डिफल्ट हैन ग्रो हुँदैन नि त अनि फ्लेक्स श्रिङ्क भनेको 1 आउँछ किन अझ कन्फ्युज भन्नु भएको होला किन भन्दाखेरि जस्तै बढ्दाखेरि बढिरहेछ नि त यो भने यसले काम गरिरहेछ के तर घट्दाखेरि जुन घटिरहेछ नि बराबर यो यसले काम गरिरहेछ हैन सर यो त नलेख्दा नि काम गरिरहेको थियो भन्नु भएको छ नि त किन काम गर्नु लाग्थ्यो यो त हामीले पढ्यो डिफल्ट के हुन्छ तपाईको भ्यालु यसको लेखिने नलेखिने तपाईको घटाइरा हुन्छ कि बराबर अब किन अब चेन्ज कसरी हुन्छ अब हेर हैन त्यसको मैले के गरे फ्ल्याग डाइरेक्सन 0 गरे अब यो भनेको के भन्दा बढ्दाखेरि बढ तर घट्दाखेरि नघट भनेको घटिरहेछ त घटिरहेछ त नि हैन घटिरहेछ खै त यो त काम गरेन 0 किन काम गरेन अब यो थर्ड पर्सन जुन थर्ड एलिमेन्ट त्यसो भयो त्यो पढ्यो भने अझ राम्रोसँग बुझिन्छ है त अब घटिरहेछ नि त बराबर हैन हामीले चाहिँ 0 राखे नि घटिरहेछ बराबर बढ्यो नि बराबर लाछ भन्ने कुराहरु आउँछ त्यस्तो आइटम पर्छ बुझ्नु है त के पर्छ भन्दाखेरि फ्लेक्स बेसिस पर्छ है फ्लेक्स बेसिस भने के भन्दाखेरि फ्लेक्स ग्रो भने बढाउने बढ्दाखेरि बराबर अनि फ्लेक्स रिङ भने गर्दाखेरि बराबर है तर फ्लेक्स बेसिस भनेको के हो भन्दाखेरि डिफल्ट के यो आइटम इच आइटमको चाहिँ साइज कत्रो हुने भन्ने कुराहरु के गर्छ तपाईको डिटरमाइन गर्छ जस्तै मैले एकछिनलाई ग्रो पनि हटाए श्रिङ पनि हटाए त फ्लेक्स बेसिस बुझाउन खोजे ग्रो पनि हटाए श्रिङ पनि हटाए त्यस्तो हुन्छ अब मैले के गरे भन्दाखेरि आइटम 1 मा गएर यो आइटममा के 1 भन्ने छ त्यसमा मैले युज गर्छु है त के युज गर्छु मैले फ्लेक्स बेसिस भन्ने बुझ्नु भने अब डिफल्ट अटो हुन्छ अटोमा एकछिनमा आउँछु म अटो भनेको यो गर्दा नगर्दा फरक पर्दैन यो भनेको के भन्दाखेरि अटो भनेको यसको डिफल्ट सुरुमा साइज कत्रो हुने बढाउने घटाउने एकछिनलाई छोडिदिउँ सुरुमा साइज कस्तो हुने भन्ने कुराहरु हुन्छ अब जसमा फ्लेक्स बेसिस अटो भएर आउँछ अटो भनेको मिनिङ आफ्नो कन्टेन्ट जत्रो छ त्यो अनुसारको स्पेसले भनेको बुझ्नु भने अटो भनेको त्यही भएर यो लेखिने फरक परिरहेको थिएन नलेखिने फरक परिरहेको थिएन अघिको भने जस्तो इनहेरिट यो भ्यालु चाहिँ इनहेरिट भएर आउँछ अब मलाई अटो लेख्नु छैन मैले के गर्नु छ भने 400 पिक्सल दिनु छ यो रेशियोमा हुँदैन है त यो साइजमा हुन्छ साइजमा अब साइज जे टाइप्सको हुन्छ त्यति हुन्छ पिक्सलमा हुन्छ पर्सेन्टेजमा हुन्छ पर्सेन्टेजमा एकछिन पछि आउँछ कन्फ्युज हुन्छ त्यही भएर पहिला पिक्सलमा गरे अब यस रिफ्रेश गरे भने बुझ्नु भने ओके आइटम 2 मा देखेर म आइटम 1 मा ल आइटम 2 लाई के गरे भन्दाखेरि फ्लेक्स बेसिस तपाईको 400 पिक्सल गरे बुझ्नु भने यिनीहरुलाई के गरेछन् फ्लेक्स बेसिस के गरेछन् मिनिङ के हो
फ्लेक्स बेसिस अटो भनेको आफ्नो कन्टेन्टको अनुसार चाहेको। यसलाई के गर तैँले कन्टेन्ट अनुसार चाहेको नि तैँले चाहिँ 400 पिक्सल लिनुपर्छ भन्नु। बुझ्नु भने 400 पिक्सल के गर्नुपर्छ लिनुपर्छ। बुझ्नु भने अनि अब हरेकलाई दिन सक्छ है त छुट्टै। अब जस्तै आइटम 3 लाई मैले फ्लेक्स बेसिस यसलाई चाहिँ 200 पिक्सल दिएँ है 3 लाई है त। अब यो के गरे यसले के गरे 300 पिक्सल हो। यसले आफ्नो चाहेको अनुसारले गर्यो। किन आइटम 1 मा फ्लेक्स बेसिस त छ नलेखेको तर के छ अटो छ हैन। त्यही भएर लेखे नलेखे फरक पर्दैन। र आइटम 1 लाई नै मैले 100 पिक्सल दिएँ है। यसरी चाहिँ इच एलिमेन्टलाई हामीले तपाईको कुनै फिक्स साइज कुनै साइजिङ हामीले दिनु छ भने दिन सक्छौं। अब यो त भयो फ्लेक्स बेसिस। अब फ्लेक्स सिलिङ जुन दोस्रो आइटम भनेको छु नि त। अब यो बुझाउँछु है त। किन यो भयो भने अनि बल्ल बुझ्न सजिलो हुन्छ है त। अब मैले एकछिन यो सबलाई उडाइदिएँ दोस्रोलाई मात्र राखेँ है त। यति गरे यिनीहरुमा फ्लेक्स बेसिस अटो छ यसमा नि तर यसमा फ्लेक्स बेसिस के छ तपाईको के छ 400 पिक्सल छ। यसलाई उडाइदिएँ यिनीहरुले फेरि कन्फ्युजन भयो। एकदम क्लीन कोड लेख्छु है ल केही छैन है त। यसमा नि ल केही छैन यति छ। मैले के गरे भन्दाखेरि डिस्प्ले फ्लेक्स छ बुझ्यो भने डिस्प्ले फ्लेक्स भएको यस्तो छ। अनि फ्लेक्स ग्रो यसमा 0 छ किनकि ग्रो 0 भयो भने बढिरहेछ नि त। अनि सिरिङ्क 1 छ हैन। एकछिन सिरिङ्क 1 के हो एकछिनमा भएन। अनि बेसिस के छ तपाईको दोस्रो एलिमेन्टमा फर्स्टमा एलिमेन्टमा बेसिस छ अटो छ। थर्ड एलिमेन्टमा फ्लेक्स बेसिस छ त्यो पनि अटो छ। तर सेकेन्ड एलिमेन्टमा के छ तपाईको फ्लेक्स बेसिस कति छ 400 पिक्सल छ। बुझ्न पनि अब के गर्छु भन्दाखेरि मैले त यसैमा लेख्छु सबभन्दा सुरुमा फ्लेक्स ग्रो लेख्छु 1 लेख्छु। बुझ्न पनि एकैछिन है त ग्रो मात्र लेख्छु 1 लेख्छु। अब यो लेख्यो भने यसलाई माथि लेख्यो भने अझ सजिलो होला। फ्लेक्स ग्रो 1 किन फेरि अझ त्यहाँ लेख्यो भने फेरि त्यो बुझ्न गाह्रो हुन्छ ल। अब हेर्नु त यो लेखेको नलेखेको हाम्रो अर्थै भएन। मैले एकछिनलाई यो कमेन्ट गरेँ हेर्नु त। ओके 400 पिक्सल अलिकति भएको रहेछ ल। मैले के गरेँ भन्दाखेरि 200 पिक्सल एकछिन है बुझ्नु भने पहिला मैले कमेन्ट गरेँ बुझ्नु भने अनि यसलाई मैले के गरेँ सेभ गरेँ। बुझ्नु भने कमेन्ट गरेर सेभ गरेँ। डिफरेन्स पाउनु भएछ नि त। के डिफरेन्स पाउनु भएको छ मैले भने नि त सुरुमा आफ्नो कन्टेन्ट अनुसार के लिन्छ उले सबैले के लिन्छ तपाईको उर्थे लिन्छ। अनि पछिको कुरा के हो बाँड्ने हो जसको काम कोले गर्छ फ्लेक्स ग्रोले। अनि तीनटा एलिमेन्टलाई मैले के गरेँ सबै बचेको कुराहरु बराबर बाँड है भने हैन। पहिला आफ्नो चाहेको अनुसारले ल्याऊ चाहेको अनुसारले सबले लिएको छ। एकछिन मैले अफ गरेँ। चाहेको अनुसारले सबले आफ्नो आफ्नो चीज लिएको छ। बुझ्नु भने चाहेको अनुसारले के लिएको छ सबले आफ्नो आफ्नो चीज लिएको छ। अनि के भने फ्लेक्स ग्रो 1 सबैले चाहिँ बराबर ल्याऊ है जुन बच्यो नि त त्यसको बराबर ल्याऊ। तर मैले फ्लेक्स आइटमलाई के गरे भन्दाखेरि चाहेको अनुसार नले त त्यसले चाहिँ सुरुमै कतिले 300 पिक्सल ले। बुझ्नु भने 300 पिक्सल ले भने अब हेर्नु है त यहाँ डिफरेन्स पर्छ अलिकति। किन पर्छ पर्यो हैन। किन भन्दाखेरि यो चाहिने जुन कन्टेन्ट थियो नि यसले यति स्पेस लिने यसले 300 पिक्सल लियो हैन। यस्तै 300 पिक्सल कहाँबाट कहाँ छ यहाँदेखि यहाँसम्म हो। बुझ्नु भने 300 पिक्सल लियो। त्यसपछि जुन बच्यो नि अनि त्यो बचेको सबै कुराहरु यसले पनि बाँड्यो यसले पनि बाँड्यो यसले पनि बाँड्यो। बुझ्नु भने फ्लेक्स बेसिस यसलाई के गर्यो भन्दाखेरि सुरुमा बाँड्दाखेरि यसलाई यिनीहरुले कन्टेन्ट अनुसार लियो आफ्नो कन्टेन्ट अनुसार। अब यसले नि यदि श्रिङ्क नलेख्यो भने फ्लेक्स बेसिस नलेख्यो भनेपछि के गर्छ आफ्नो कन्टेन्ट अनुसार लियो। अनि बचेको कुराहरु बराबर बाँड्यो। अहिले यसले आफ्नो कन्टेन्ट अनुसार लिएको हुनाले यसको कन्टेन्ट नि सेम छ यसको कन्टेन्ट नि सेम छ यसको कन्टेन्ट नि सेम छ। त्यही भएर यिनीहरुको सबको साइज सेम छ। किन यिनीहरुले कन्टेन्ट फ्लेक्स बेसिस अटो छ नि त हैन। तपाईको यहाँ के छ फ्लेक्स बेसिस अटो छ हैन। यो लेख्ने नलेख्ने फरक पर्दैन किन सबैले आफ्नो कन्टेन्ट अनुसार मात्र लिइराछ। बुझ्नु भने अब मैले के गरे भन्दाखेरि अटो गरे नि यो स्पेसिफिक दोस्रो चिल्ड्रनलाई मैले अलिकति यसमा यसलाई अलिकति दया भाव देखाए हैन। मलाई चाहिँ यो छोरालाई अलि सबभन्दा सुरुमा बढी दिनु छ सुरुमा बाँड्दाखेरि अनि बचेको चाहिँ तिमीहरु बराबर बाँड्नु। किन
फ्लेक्स ग्रो 1 भनेको तर सुरुमा पार्दाखेरि यसलाई अलिकति बढी दियो भनेको कति बढी दियो भनेको जस्तै यसको समथिङ पिक्सल होला नि त डिफल्ट यहाँदेखि यहाँसम्मको हैन अब यो गरे भने यो यसको अलिकति बढी हुन्छ सबभन्दा सुरुमा यिनीहरूले जत्रो लिए नि यिनीहरूले यहाँदेखि यहाँसम्म लिन्छ हैन सुरुमा किन यिनीहरूको कन्टेन्ट यत्रो छ किन यिनीहरूको फ्लेक्स स्पेसिस अटो छ यसले चाहिँ यहाँदेखि यहाँसम्म लिँदैन यसले कत्रो लिन्छ भन्दाखेरि 300 पिक्सल हुन्छ 300 भनेको यहाँसम्म लिएला बुझ्नु पर्यो जुन यो बचेको छ बचेको यहाँदेखि यहाँसम्म होला हैन 300 पिक्सल लिन्छ अनि जुन बच्यो नि त सम्पत्ति हैन अनि त्यो सम्पत्तिको अनि बल्ल के गर्यो उसले यिनीहरूले बराबर बनायो मैले डायग्राममा बुझाउन सक्छु कि सक्दैन होला है त्यसमा प्रयास गर्छु म सर फ्लेक्स स्पेसिसको भ्यालु के हजुर त्यो रेसियो भन्दा कम भयो भने चाहिँ युज नहुने हो रेसियो भन्दा कम भयो एकछिन आउँछ अहिले म एकछिन आउँछ है त्यो फ्लेक्स रिङ पढाएकै छैन फ्लेक्स रिङको अहिले बुझाउँछु त्यहाँनिर फ्लेक्स बेसिसको बनाइरहेको छु फ्लेक्स बेसिस भन्दा सबभन्दा सुरुमा सम्पत्ति पाउँदाखेरि बुझ्नु है त म फेरि बुझाउने प्रयास गर्छु यो छ होइन बाउको प्यारेन्टको सम्पत्ति छ यो सुरुमा के गर्छ तीनवटा चिल्ड्रन छ उनीहरूले यति यति चाहेको छ किन यसमा 1 छ यसमा 2 छ हैन यसमा 3 छ बुझ्नु नि यति चाहेको छ कि उनीहरूलाई जत्रो आफ्नो कन्टेन्ट छ पहिले आफ्नो कन्टेन्ट अनुसार लिन्छ नि त फ्लेक्स ग्रो नराख्यो भने आफ्नो कन्टेन्ट अनुसार लिन्छ उनीहरूलाई यति चाहेको छ हैन तर अब हैन त अब यसमा दुईटा कुरा दिएको छ यी दुईटालाई यी तीनटै चिल्ड्रनलाई दुईटा कुरा दिएको छ एउटा कुरा के दिएको छ फ्लेक्स बेसिस भन्ने बुझ्नु है त अर्को के दिएको छ फ्लेक्स तपाईको ग्रो भन्ने सबभन्दा सुरुमा यो ग्रो हैन बेसिस चाहिँ काम गर्छ भन्नाले अब यसमा दिएको छैन यसमा मात्र दिएको छु रे यसमा पहिला त सबभन्दा सुरुमा सबभन्दा तीनटैमा के हुन्छ अटो हुन्छको मिनिङ आफ्नो कन्टेन्ट अनुसार के लिन्छन् उनीहरूले स्पेस लिन्छन् मैले यो दोस्रो छोरालाई यो दोस्रो चाहिँ जुन चिल्ड्रन छ त्यसले के गरे भन्दाखेरि हैन त्यसले आफ्नो कन्टेन्ट नले त्यसले चाहिँ 200 पिक्सल ले हेरे आइटम 2 लाई अब यसले के गर्ला यहाँसम्म लिँदैन अब यसले के गर्ला एकछिन म यसलाई इरेज गरेर यसले यस्तो गर्छ के यहाँसम्म लिन्छ 200 यत्रो होला हैन सरी यहाँसम्म लिन्छ अनि तेस्रो त यहाँ लेला किन यसमा अटो छ यसमा नि अटो छ तर यसमा के गरे मैले 200 पिक्सल ले अनि त्यसपछि बल्ल गरे जुन यो ग्रो छ नि त अब बचेको कुन सम्पत्ति यो बच्यो नि त यहाँदेखि यहाँसम्म त अनि यो सबै बचेको सम्पत्तिले यो तीनटै चिल्ड्रनले यी दुईटाको तीनटै बराबर गर्छन् अब यहाँदेखि यहाँसम्म चाहिँ सम्पत्ति यहाँदेखि यहाँसम्म छ यहाँदेखि यहाँसम्म अब यो यसको तीनटा बराबर गर्यो भने कत्रो होला यत्रो हैन यो टुक्रा यसकोमा जोडिन्छ जत्रो साइज छ यसको साइज कत्रो छ यत्रो हो नि त यसमा यो साइज जोडियो अनि त्यसपछि यो साइज यसमा जोडेला तर यो चाहिँ ठुलो होला किन यो अलरेडी योसँग ठुलो छ कि यत्रो छ यसमा यो साइज जोडेर आयो भने यो साइज ठुलो हुन्छ अब यसको र यसको साइज बराबर किन होला किनकि यी दुईटाको साइज इनिशियल बराबर छ यहाँबाट नि बराबर आइरहेछ किन बराबर आइरहेछ किनकि फ्लेक्स ग्रो 1 भन्ने छ बुझ्नु पर्यो त्यही भएर यहाँ के भएको छ यी दुईटाहरु बराबर छ किनकि फ्लेक्स बेसिस अटो छ तर यसको चाहिँ बढी छ किन यसले सबभन्दा सुरुमा अलिकति बढी खाएको छ के सम्पत्ति लिँदाखेरि बुझ्नु पर्यो सबभन्दा सुरुमा तपाईको सम्पत्ति कति लिएको छ यसले बढी लिएको छ त्यसपछि बराबर गरेछ भन्नको मिनिङ अलिकति अझ रियल टाइम अर्को हिसाबमा बुझायो भने जस्तै सुरुमा हामीले दशैं तिहारको बेलाको हैन तासहरु खेल्ने गर्छौं नि त हैन तासहरु खेल्यो भने के हुन्छ सबभन्दा सुरुमा भोट हाल्नु पर्ने हुन्छ हैन भोट हाल्ने सबले भोट हाल्ने भन्छ हैन के भन्छ भोट हाल्ने भन्छ हैन सबले के गरे 5 रुपैयाँ भोट हाल्यो तर कसैले हामीले के गर्यो भन्दाखेरि फाइन लगाएर हैन त 5 रुपैयाँ हाल्नु सबभन्दा सुरुमा तैले 15 रुपैयाँ हाल्नु पर्छ बुझ्नु नि यी सबले 5 रुपैयाँ हाल्नु पर्छ भोटिङ हैन सबै यहाँ मान्छेहरु छन् तर यसले चाहिँ के ननसेन्स गरेछ बुझ्नलाई त मैले फ्लेक्स बेसिस बुझाउनलाई यसले चाहिँ 15 रुपैयाँ हाल्न लाग्यो अब त्यसपछि अब सबैले तास पाड्छ हैन सबैको ती तीन पत्ती ती तीनवटा तपाईको कार्डहरु आयो हैन ओपन खेलिरहेछन् के भन्छ ओपन नै भन्छ हैन ती तीन पत्तीको हैन ओपन खेलिरहेछन् अब के गरे भन्दाखेरि अब चल्नु पर्छ नि त हैन चल्नु पर्छ अब चल्यो भने के गर्छ सबले बराबर हाल्नु पर्छ हैन जस्तै रुल हुन्छ हैन चले त्यो हेर्नलाई के गर्नु पर्छ ल 20 रुपैयाँले चढाउनु पर्छ भने सबले 20 रुपैयाँले चढायो हैन 20 रुपैयाँले चढायो यसले नि चढायो तर सबको यहाँ इन्भेस्ट सबैको के होला बराबर भइरा होला किन सुरुमा भोट हाल्दा नि सबले बराबर हालिराथे
त्यसपछि इन्डेक्स चढाउँदा नि के गरिरहेको छ बराबर 20 रुपियाँ तपाईँको। तर यसको चाहिँ बढी भएको होला नि त। किन गएको होला? किनकि यसले सबभन्दा सुरुमा स्टार्टिङ भोट नि बढिहालेको थियो। त्यसपछि 20 रुपियाँ चढाएको छ। स्टार्टिङ अलिकति बढी भन्दा बुझ्नु हो। त्यही कुरा यहाँ बुझाइरहेको छ। के बजाइरहेको छ, यो आइटम 1 आइटम 2 आइटम 3 ले सुरुमा त बराबर थियो, तर यसले अलिकति फाइन तिर्यो क्या, बुझ्नु होइन। यसले अलिकति 300 पिक्सल दियो भन्न खोजेको। जुन आइटम 1 को यति कन्टेन्ट लिएको थियो नि त, यसले पनि यति कन्टेन्ट लिएको थियो, तर यसले लिएन। यसले कति लियो भन्दा 300 पिक्सल लियो। 300 भने यहाँबाट यहाँसम्म कति होला, 300 समथिङ होइन, यति लियो। अनि त्यसपछि जुन बच्यो नि त रेस्ट अफ द तपाईँको स्पेस बच्यो नि त। अनि त्यो बचेको रेस्ट अफ द एलिमेन्ट के गर्यो, स्पेस जो छ नि त, यसले पनि बराबर बाँड्यो, यसले पनि बराबर बाँड्यो, यसले पनि बराबर। अब यसको किन बढी देखेको पैसा भन्दाखेरि, जस्तै यहीँ भने जस्तै क्या, अब यसले हिसाब गर्दाखेरि जस्तै यसले भन्यो होइन यार, यो एक राउन्ड खेल्दाखेरि मैले 100 रुपियाँ हारेँ भन्यो होइन। किन 5 रुपियाँ भोट हाल्यो, त्यसले 95 रुपियाँ चाहिँ त्यो राउन्ड होइन चलेको हुनाले पाएन। तर अब यो जुनले 15 रुपियाँ भोट हालेको थियो नि त, त्यसको 100 रुपियाँ सक्यो होला र त्यही राउन्डमा सबैको 100 रुपियाँ सक्यो होला, जितेको बाहेकै। एकजनाले जित्यो, अरू सबले 100 रुपियाँ हार्यो, भोट प्लस त्यो चलेको। तर यसले चाहिँ कति हार्यो होला, 100 चाहिँ कति हार्यो होला, यसले 100 हार्यो भने 10 रुपियाँ बढी हो भन्छ होइन, 110 रुपियाँ हार्यो होला। किनकि सुरुमा हाल्दाखेरि यसले भोट हाल्दाखेरि 15 रुपियाँ हालेको थियो होइन, अरूले 5 हाल्दाखेरि यसले 15 हालेको थियो। भन्नको मिनिङ 10 रुपियाँ बढी हालेको थियो नि त होइन। यहाँ बुझेको के भन्दाखेरि, यिनीहरूले जुन सुरुमा स्टार्टिङ लिएको थियो नि त स्पेस, यिनीहरूले सुरुमा स्टार्टिङ कसरी लिएको थियो, आफूलाई चाहिने हिसाबले मात्र, आफूलाई कत्रो चाहिएको थियो यिनीहरूको कन्टेन्ट अनुसार। तर 2 भन्ने आइटम 2 ले कति लिएको थियो, आफ्नो चाहिने अनुसारको लिएको छैन। यसलाई हामीले के गर्छ होइन, तैँले चाहिने अनुसारको लिनु पर्दैन, तैँले चाहिँ 300 पिक्सल लिनुपर्छ, बुझ्यौ नि। 300 पिक्सल लिएको थियो। एकछिनलाई मैले कुरोलाई हटाएँ त, यहाँ बुझ्यौँ भने देख्नुभयो, यसले यति लिएको छ, यसले 300 लिएको छ, यसले यति लिएको छ, बच्यो नि त। यो सम्पत्ति बच्यो कि न यति। अब यो बचेको सम्पत्तिमा मैले के गरेँ भन्दाखेरि, अब यो बचेको सम्पत्ति तिमीहरूले बराबर खाऊ भने फ्लेक्स ग्रो राखेँ, जसको भ्याल्यु के लेखेँ तपाईँको 1 लेखेँ होइन। अनि बल्ल रिफ्रेस गरेँ भने बुझ्ने है त। सुरुमा के गरेँ, यसले यति लिएको छ आफ्नो चाहिने अनुसार, किन यसमा फ्लेक्स बेसिस सर्ट छ, यसको नि यति लिएको छ। तर यसले के भने दोस्रो चिल्ड्रनलाई होइन, तैँले आफ्नो चाहेको अनुसार लिनु होइन, तैँले चाहिँ 300 पिक्सल ले भनेको। किन यो दुईवटा आइटम भन्ने टु क्लास भन्ने छ, त्यसले हामीले के गरेँ, फ्लेक्स बेसिस 300 पिक्सल लिएको छ होइन। अब यो बच्यो नि त, जुन यो प्यारेन्ट त यो कन्टेनर, यो जुन भोइलेट कलर देख्नु भएको छ। अब यो बचेको सम्पत्ति के भनौँ भने, तिमीले जति त्यति पायो नि, अब बचेको सम्पत्ति तिनटै छोराले बराबर खाऊ भनेको। जसको मिनिङ के, फ्लेक्स ग्रो 1 गर्यो होइन। अब रिफ्रेस गर्यो होइन, अब यो अलिकति स्लाइटली ठुलो छ। किन यसले अलिकति जुन अघि मैले गरेको थिएँ नि त, अलिकति ठुलो छ नि त यिनीहरूभन्दा। हो, यो सम्पत्ति प्लस यहाँबाट जो बराबर आएको छ नि त, त्यो सम्पत्ति इन्क्लुड गरेर, त्यही भएर त्यसको के भएको, अलिकति ठुलो भएको को रेस्ट अफ द 3 र 1 चिल्ड्रन भन्दा, बुझ्नु भएन हो। अब श्रिङ्कको आउँछ है त, श्रिङ्कको के आउँछ, फ्लेक्स श्रिङ्क 1 गर्छु म, बुझ्ने है त। एकछिन फ्लेक्स श्रिङ्क 0 गर्छु, डिफल्ट 1 हुन्छ। अब हेर्ने त, श्रिङ्क भनेको घट्ने हो नि त, मैले घटाएको छैन है त। अब यहाँबाट त घटिरहेछ, बुझ्ने है त, यहाँबाट घटिरहेछ। तर एउटा सर्टेन पिक्सल भयो भने घट्दैन क्या, घटेन नि त। किन घटेन, मैले के भन्दाखेरि श्रिङ्क नहो भनेको 0, घट्नु पाउँदैन भनेको, बुझ्नेले। यो भनेको के हो भन्दाखेरि, यो 3टा रेसियो है त, सानो सर्टकटमा मैले भने के हो भन्दाखेरि, फ्लेक्स बेसिस, फ्लेक्स ग्रो र फ्लेक्स श्रिङ्क भन्दा यो लाइन जस्तै क्या। यो बिचको भने फ्लेक्स बेसिस, यता भने फ्लेक्स ग्रो, यता भने फ्लेक्स श्रिङ्क। यहाँबाट कहाँबाट घट्छ, जस्तै बढ्यो भने यहाँबाट बढ्छ, इनिसियलबाट क्या, आफ्नो कन्टेन्टबाट बढ्छ होइन। घट्यो भने नि यहाँबाट घट्छ, बुझ्यो नि, यहाँबाट घट्छ। अब हामीले बढाउनु त राखेछौँ, तर घटाएको छैनौँ। अब यहाँबाट कहाँसम्म घट्छ, फ्लेक्स श्रिङ्कसम्म घट्छ, त्योभन्दा बढी तल घट्दैन। किन, फ्लेक्स श्रिङ्क 0 गरेछौँ, त्यही भएर हेर्ने है त। यसको 300 पिक्सल भन्दा तल घट्दैन। यहाँबाट घटेर त आयो, यहाँबाट ग्रोबाट घटेर कहाँबाट आयो, फ्लेक्स श्रिङ्क, फ्लेक्स बेसिससम्म आयो। फ्लेक्स बेसिस कति छ, यसको 300 पिक्सल छ। ल सबैको 300 पिक्सल दिइदियो नि त, यो यता दिउँ ल है। फ्लेक्स बेसिस के गर्यो, तिनटैको 300 पिक्सल दिउँ। अब हेर्ने त, ग्रोलाई एकछिन मैले अफ गर्छु, हेर्ने
अघि आफ्नो कन्टेन्ट अनुसार लिइरहेको थियो, अहिले कति लिइरहेछ सबैले 300 पिक्सल लिइरहेछ, बुझ्नु पर्यो। अब ग्रो 1 गरेछन्, अब ग्रो 1 गर्छु त, ग्रो 1 गऱ्यो भने 300 लिन्छन्, अनि बचेको सबैले बराबर बाँड्छन्, बाँड्यो होइन, सबैले बराबर। अब फ्लेक्स सिरिङ एकछिनलाई 0 गरे, किन 0 गरे भन्दा घट्दाखेरि घटे हेर्ने है त, घटाउँछन्। कबसम्म घटाउँछन् भन्दाखेरि जबसम्म यो 300 पिक्सल हुँदैन तबसम्म घटाउँछन्, होइन है त, 300 पिक्सलसम्म मात्र घटाउँछन्। हो, अब यति भने 300 होला, मैले यहाँ हेर्छु है त, देख्नुभयो ठ्याक्कै 300 पिक्सल छ। अब योभन्दा तल घटाउँदैन, किन घटाउँदैन, किनकि मैले 0 राखेको छु, न घट्न पाउँदैन है तिमीले। कहाँसम्म यहाँबाट घटे कता आयो, यो सेन्टर पोइन्टमा आयो, फ्लेक्स बेसिससम्म, फ्लेक्स रिङमा घट्दैनन्, किन, अब होइन त, योभन्दा घट्यो भने ओभरफ्लो हुन्छ, ओभरफ्लो भएको छ नि त राइटको। हो, अब फ्लेक्स रिङ मैले 1 गरेँ भने अब हेर्ने है त, अब घट्छ, फेरि मैले ठुलो गरेँ है त, रिफ्रेस गरेँ, अब घटाउँछु है त, घटा अब हेर्ने त, यति सानो भयो, अघि त घटिरहेको थिएन नि त, बुझ्नु भने। अब घट्यो, के भने बढाउँदाखेरि नि त सुरुमा साइज गर्दाखेरि यो खा होइन, तिमीहरूले यति चाहिँ स्पेस लियो भने, त्यसपछि त्योभन्दा बढी सम्पत्ति लियो भने तिमीहरूले बराबर बढाऊ, अनि त्यसपछि घट्यो 300 पिक्सलभन्दा कम भयो अरे सम्पत्ति, भोलिको दिन प्यारेन्टको त कम हुन सक्ला नि त, यत्रो सम्पत्ति भयो होइन। त्यसो भने त तिमीहरूले के गर भनेर गर्दाखेरि नि बराबर घटाओ भने, बुझ्नु भने सिरिङको यो फ्लेक्स बेसिस भने इनिसियल हो, पिच्चको क्या, इन्टिजर जस्तै हुन्छ नि त, हामीले पढेको थियौँ। यतातिर के हुन्थ्यो, माइनस हुन्थ्यो, यतातिर के हुन्थ्यो, प्लस हुन्थ्यो। ल, प्लस भएको ग्रो बनाऊ नि त एकछिनलाई, अघि ग्रो लेफ्टमा राखेको छ, माइनस भएको के बनाऊ, श्रिङ्क बनाऊ। फ्लेक्स बेसिस भनेको सेन्टरको, बुझ्नु भने। सबभन्दा सुरुमा इनिसियलाइजमा कति भ्याल्यु दिने भन्ने कुरा हुन्छ, डिफल्ट अटो हुन्छ, अटो भनेको आफ्नो कन्टेन्ट अनुसार हुन्छ, नत्र हामीले साइज दियौँ भने 200 पिक्सल लियो भने सुरुमा त्यो भित्रको चिल्ड्रनहरूको के हुन्छ, तपाईँको 200 पिक्सल लिन्छ। अब ग्रो भयो भने भोलिको दिन यो प्यारेन्टको साइज बढ्यो होइन, यो प्यारेन्टको साइज ठुलो छ भनेपछि बढाउँछन्, कसरी, जस्तो रेसियो दियो अघिको सिकाएत न भयो, रेसियो अनुसारले। अब 1 गरेछ भने है त, अब फ्लेक्स रिङ 0 गरेछ भने घटाउँदैन, कहाँसम्म घटाउँछ, यहाँ त घट्दै आउँछ, कहाँसम्म 200 पिक्सलसम्म, किन, इनिसियलाइज हामीले 200 पिक्सल गरेछ। अब फ्लेक्स रिङ हामीले 0 गरेछौँ भने योभन्दा तल घट्दैन, तर 1 गऱ्यो भने घट्छ, कहाँसम्म घट्छ, आफ्नो त्यो कन्टेन्ट हुन्छ नि त, कन्टेन्ट अनुसार घट्छ। अहिले यसको कन्टेन्ट यत्रो छ, योसम्म तपाईँको घट्यो, अब योभन्दा तल घट्दैन, किन, सबभन्दा कन्टेन्टले लिने साइज भने यति हो, बुझ्नु पर्यो सिरिङको कुराहरू। अब डिफल्ट हामीले फ्लेक्स रिङ नराख्दा नि हुन्छ, त्यही पनि घटाउँछ भन्छ, यो कन्फ्युज नहुने, किन घटाउँछ भन्छ, किनकि यता हेर्ने त डिफल्ट भ्यालु के छ तपाईँको 1 छ, त्यही भएर हामीले लेख्दा नलेख्दा फरक पर्दैन, किन, फेरि म रिफ्रेस गर्छु, बढाउँदा नि बढ्छ, घटाउँदा नि पुरै घट्छ, बुझ्नु पर्ने, किन, हामीले लेखे नलेखे फरक पर्दैन, किनकि फ्लेक्स रिङ 1 भएर आउँछ। जस्ट अपोजिट फ्लेक्स ग्रो के भन्छ, 0 भएर आउँछ, त्यही भएर आफ्नो स्पेस मात्र लिन्छ, बढाउनु पर्यो हामीले 1 गर्छ। अब फ्लेक्स रिङ 1 गर्दैन, किन, डिफल्ट 1 भएर आउँछ। यदि हामीलाई घटाउनु छैन भनेपछि अनि बल्ल गएर स्पेसिफाई गर्छौँ, के गर्छौँ, फ्लेक्स बेसिस 0 गरेर गर्छौँ है। ल, यतिको, के कन्फ्युजन, काइन्ड अफ के डाउट, अब कोड लेख्दाखेरि अहिले नलेखे जस्तो भन्नाले आउँदैन है, कन्सेप्ट त बुझ्नु भयो नि, कन्सेप्टमा काइन्ड कन्फ्युज त हुनु भएको छैन। हेलो, कन्सेप्ट त बुझ्यो, अब प्र्याक्टिस गर्नुपर्छ है। ल ठिक छ, केही छैन, मैले भिडियो रेकर्ड हुन्छ, एकछिनमा भिडियो अपलोड हुन्छ, जहाँनिर होइन, जस्तै फ्लेक्स तपाईँको उता माथि प्यारेन्टको कुरा पढेको थियो नि त, अघि के पढेको थियो, अलाइन आइटम र जस्टिफाई गर्ने, त्यहाँ कन्फ्युज भन्ने, त्यहाँको भिडियोहरू रिपिट गर्ने 2-3 चोटि है त, एक ठुलो कन्सेप्ट मैले भनेको थिएँ नि त अस्तिको नै, मेजर कन्सेप्ट हो। पछि अब अलाइन, अब आज त रुल सिक्यौँ, अब अर्को दिन चाहिँ कसरी अलाइन गर्ने, रियल टाइम प्रोजेक्टमा कसरी गर्ने भन्ने सिक्छौँ। आज जस्ट के सिक्यौँ, हामीले रुल्सहरू सिक्यौँ होइन, बढाउँदा कसरी, घटाउँदा, बेसिस बनाए के हो, ग्रो बनाए के हो, स्ट्रिङ बनाए के हो, अलाइन आइटम बनाए के हो, र जस्टिफाई कन्टेन्ट बनाए के हो, फ्लेक्स डाइरेक्सन बनाए के हो, यो कुराहरू बुझ्यौँ होइन। अब कन्सेप्टहरू त क्लियर हुनु भएको छ होइन, जस्टिफाई कन्टेन्ट भने के हो, अलाइन आइटम भने क्लियर भन्नाले अलिअलि कन्फ्युज भयो नि भन्नाले सरसर्तै होइन। अब त्यो कोड भन्नाले कोड गर्दाखेरि लेख्नलाई तपाईँले चाहिँ भिडियो हेरेर प्र्याक्टिस गर्ने है त। अनि केही कन्फ्युजन कुनै कन्सेप्टमा भनेको कुनै पनि प्रोपर्टीमा, फ्लेक्सको जति पनि प्रोपर्टी आज पढ्यो नि त,
के पढ्यौँ फ्ल्याग डाइरेक्ट अब पहिला त डिस्प्ले फ्ल्याग्स त्यसपछि फ्ल्याग डाइरेक्सन जस्टिफाई कन्टेन्ट अलाइन आइटम र तपाईँको फ्ल्याग्स ग्रो फ्ल्याग सिरिज फ्ल्याग बेसिस भन्ने है 6-7 कुराहरू पढ्यो एउटा फ्ल्याग्स ऱ्याप भन्ने छ त्यो अर्को दिन हेरौँ उहाँहरूले आज यति भयो भने धेरै हो है हुन्छ सर ल आजलाई छुट्टिन्छौँ अब एकछिनमा भिडियो पाउनुहुन्छ सबैले है अनि कहीँनिर के कन्फ्युज छ भने त्यहाँ ग्रुप छँदैछ ग्रुपमा चाहिँ टक्क स्क्रिनसट खिचेर पठाउने है त ल आजलाई छुट्यौँ त हुन्छ ल आजलाई छुट्टिन्छ है त ल ओके बाई